Hare Krishna. So once again, lockdown ko one more day, we have come together to discuss on Bhagavad-gītā, chapter 9. So मलाई जहाँसम्म लाग्छ we all are like learning something. हामी सिकिरहेछौँ, केही बुझिरहेछौँ हैन. So लकडाउन पछि हामीहरू सबै शुद्ध भक्त बन्छौँ. लकडाउन सकिन्जेलसम्म जस्तो लाग्छ मलाई. Okay, so we'll start with a small kirtan. Okay, Srila Prabhupada ki Jai. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Ballava Girivaradhari Jaya Gopi Jana Ballava Girivaradhari Yasodanandana Braja Jana Ranjana Yasodanandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari. Hare Kṛṣṇa Hare Kṛṣṇa Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Hare Kṛṣṇa Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare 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 Kṛṣṇa Krishna Krishna Hare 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 Rama Hare Rama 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 Hare Hare Jai Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai Jaya Jaya Prabhupada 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 Jaya Srila Prabhupada Nitai Gaura Haribo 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 Nitai Gaura Haribo. Srila Prabhupada ki jai. Ananta Koti Vaishnavrinda ki jai. Nitai Gaur Premanande Hari Hari Hari. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Om Namo Bhagavate Vasudevaya. Hare Krishna. So, हामीहरू आज अध्याय 9 श्लोक नम्बर 27 बाट हामी चर्चा गर्छौं. यो श्लोक पनि एकदम फेमस श्लोक हो, one of the famous श्लोक. यत् karoṣi यद् aśnāsi यद् juhoṣi dadāsi यत् tapasyasi kaunteya tat kuruṣva mad-arpaṇam. Okay, so यहाँ भगवान भन्नुहुन्छ, प्रभुपाद अनुवाद तथा तात्पर्य दिनुहुन्छ. श्रील प्रभुपाद की जय. सो अनुवादमा भन्नुहुन्छ, हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम्दछौ, जे दान गर्छौ र जस्तो तपस्या गर्छौ, त्यो सबै मलाई समर्पण गरेर गर. ओके, कुनै पनि परिस्थितिमा
कृष्णलाई नबिर्सिने किसिमको मार्गमा आफूलाई ल्याउनु प्रत्येक व्यक्तिको कर्तव्य हो। आफ्नो आत्मा र शरीरको रक्षाका लागि हरेकले केही न केही काम गर्नै पर्छ र त्यो काम भगवानका लागि भनेर गरियोस्। कृष्णले यहाँ यही सुझाव दिनुभएको छ। प्रत्येकलाई जीवित रहनका लागि केही न केही खानै पर्छ भने त्यस्तो खाने कुरा भगवानलाई अर्पण गरेर खाइयोस्। हरेक सभ्य व्यक्तिले केही न केही धार्मिक कृत्य वा उत्सवहरू गर्छ। कृष्ण भन्नुहुन्छ त्यस्तो उत्सव मेरो लागि गरियोस्। यसैलाई भनिन्छ अर्चना। केही न केही दान गर्ने प्रवृत्ति हरेक मानिसमा हुन्छ। कृष्ण भन्नुहुन्छ त्यस्ता दान मलाई देऊ। यसको अर्थ उपभोग गरेर बचत हुनु आएको धन कृष्ण भावनाको उन्नतिका लागि खर्च गर्नुपर्छ भन्ने हो। विभिन्न ध्यान विधिहरूप्रति आजभोलिका मानिसहरूको विशेष झुकाव रहेको देखिन्छ, जो यस युगका लागि त्यति व्यावहारिक छैन। तर यदि कसैले आफ्नो मालामा हरे कृष्ण महामन्त्रको जप गर्दै 24 घण्टा कृष्णको स्मरण वा ध्यान गर्छ भने त्यस्तो व्यक्ति निश्चय नै महान ध्यानी वा महान योगी हो। भगवद्गीताको 6औं अध्यायमा यस कुराको पुष्टि गरिएको छ। ओके, सो अनुवाद फेरि एकचोटि। हे कुन्ती पुत्र, तिमी जे गर्दछौ, जे खान्छौ, जे होम्दछौ, जे दान गर्छौ र जस्तो तपस्या गर्दछौ त्यो सबै मलाई समर्पण गरेर गर। हरे कृष्ण। सो एकदम रमाइलो यो श्लोक छ। यो श्लोक हैन हजुरहरूले कण्ठ पार्दा पनि हुन्छ। दिस इज भेरी इम्पोर्टेन्ट श्लोक। एन्ड कृष्णले चाहिँ भनिराख्नु भएको छ कि हामी जे पनि कार्य गर्छौँ हैन, जे पनि कार्यको अनि केही न केही यहाँ डिटेलहरू दिनुहुन्छ हैन। यत् करोसि यदस्नासि यज्जुहोसि ददासि। यत् करोसि भनेको तपाईँ जे पनि गर्नुहुन्छ नि, एनिथिङ हैन, जे पनि गर्नुहुन्छ। यदस्नासि भनेको जे पनि हैन हामीले होम गर्छौँ, जे पनि होम गर्छौँ। यत् करोसि यदस्नासि यज्जुहोसि भनेको जे पनि दान गर्छौँ हैन। यज्जुहोसि ददासि हैन। र हामी यदस्नासि भनेको जे पनि खान्छौँ। यज्जुहोसि भनेको जे पनि हामी होम गर्छौँ। र ददासियत भनेको जे पनि हामी हैन दान दिन्छौँ त्यो भगवानलाई नै दिनुपर्छ हामीले हैन, भगवानको लागि। यत् तपस्यासी काउन्तेय तत् कुरुṣva मद-arpaṇam। यत् तपस्यासी काउन्तेय हैन। र जे पनि तपस्या गर्छौँ, जेको लागि पनि तपस्या गर्छौँ भने त्यो भगवानलाई हामीले अर्पण गर्नुपर्ने हुन्छ। ओके, सो दिस इज भेरी ब्युटिफुल श्लोक। र यो श्लोक चाहिँ हैन दिस इज भक्ति योग हैन सँग रिलेटेड श्लोक हो हैन। सो च्याप्टर 9 मा आएर भगवानले अस्ति नै भक्ति योगलाई अरू योगहरूसँग ब्रह्मवादी भक्तहरूलाई ब्रह्मवादी मायावादी अरूहरूसँग या कर्मकाण्डी हैन, कर्मयोगी, ज्ञान योगी, ध्यान योगीसँग हैन भगवानले कम्पेयर गरिसक्नु भइसकेपछि अब आएर भगवान हैन बिस्तारै हैन भक्तिको चिजहरू भन्दै हुनुहुन्छ। भक्तिको चिजहरू, भक्तिमा डाइरेक्ट संलग्न हुने श्लोकहरू भन्दै हुनुहुन्छ नि हैन। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रणश्यति हैन प्रयच्छति हैन, यो सबै हैन यो चिजहरू अब भन्दै हुनुहुन्छ। सो यो श्लोकमा आएर चाहिँ भगवान चाहिँ कर्म योगको कुरा गर्दै हुनुहुन्छ। तर कर्म योग कृष्ण कन्सियसनेस भित्रको भनेको मतलब कर्म मिश्र भक्तिको कुरा गर्दै हुनुहुन्छ हैन। यो पनि आज शुद्ध भक्तिको डेफिनेसन होइन, यो चाहिँ कर्म मिश्र भक्तिको डेफिनेसन हो। कर्म मिश्र भक्ति कसरी भयो भन्दाखेरि यहाँ तपाईँ यहाँ हेर्नुहोस् है, यहाँ के भन्दै हुनुहुन्छ, तपाईँ जे पनि गर्छ, जे पनि खान्छ, जे पनि होम छ र हैन जे दान गर्छ हामीले हैन। तर यहाँ इच्छा कसको छ हैन, कसको इच्छा अनुसार हामी काम गर्छौँ, कसको इच्छा अनुसार होम गर्छौँ, कसको इच्छा अनुसार हामीहरू दान गर्छौँ, आफ्नो इच्छाले हैन। त भगवानको के इच्छा छ त्यो हामीलाई यो श्लोकमा हैन यो लेभलसम्ममा हामी बुझिसकेको छैनौँ।
तर हाम्रो पर्सपेक्टिभबाट, हाम्रो दृष्टिकोणबाट हामीलाई जे ठिक लाग्छ हामी त्यो गर्छौँ र हामी त्यसलाई भगवानसँग हामी जोड्छौँ, भगवानलाई हामी अर्पण गर्छौँ भने यस्तो यस्तो किसिमको भक्तिलाई चाहिँ मिश्र भक्ति, कर्म मिश्र भक्ति भनेर भनिन्छ हैन। सो यो श्लोकमा चाहिँ कर्म मिश्र भक्तिको कुराहरू गरिन्छ। सो प्रभुपादले पनि यसलाई भन्नुहुन्छ कि डोभटेल हैन, डोभटेल एभ्रिथिङ इन कृष्ण सर्भिस हैन, सबै चिज भगवानको सेवामा हामीले जोड्नुपर्छ हैन। यो नै हाम्रो भक्तिको सुरुवात हुन्छ हैन। सो भगवान गोलोक वृन्दावनमा बसेर के गर्नुहुन्छ त अहिले हामीले प्रत्यक्ष रूपले हामी हेर्न सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। भगवान के चाहनुहुन्छ हामी प्रत्यक्ष रूपले हामी बुझ्न सक्दैनौँ हैन। तर हैन हामीले गरिरहेको चिजहरू हैन, यो 4 नियमभित्र बसेर हामीले गर्ने कुनै पनि नियमहरू, कुनै पनि चिजहरू छ, त्यो सबै हामीहरू हैन भगवानसँग हामीले जोड्नुपर्ने हुन्छ हैन। सो हिजो अस्ति पनि हामीले डिस्कस गऱ्यौँ कि हैन प्रसाद भोग हैन हामीले भगवानलाई चढाउनु पर्छ र हामीले खानुपर्छ। तर पकाउने कसको लागि पकाउँछ? हामी आफ्नो लागि पकाउँछौँ हैन। तर त्यो अगेन हामी भगवानलाई अर्पण गर्छौँ हामीहरू हैन, भगवानलाई अर्पण गर्छौँ र भगवानलाई अर्पण गरिसकेपछि भगवानको तर्फबाट प्रसादको रूपमा हामीहरू ग्रहण गर्छौँ हैन। सो तर पकाउने कसको लागि? हाम्रो लागि, जे अभाइलेबल छ त्यही हैन, त्यही हिसाबले हामीहरू हैन पकाउने गर्छौँ हैन। यसमा भगवान श्री कृष्णको इच्छाको कुरा अहिलेसम्म आएको छैन। तर चिन्ता नगर्नुहोस् हैन, यो सबै गर्दै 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 गएपछि हैन एउटा पोइन्ट आउँछ, त्यो पोइन्ट पछि हैन भगवान श्री कृष्णको इच्छातिर हामीहरू जान सक्ने हुन्छ। तर त्यसको लागि हामीहरू हैन एडभान्स हुनुपर्छ हैन। कमसेकम केही नभए पनि हामीहरू कमसेकम आसक्तिको लेभलमा आउनुपर्ने हुन्छ। तर आसक्तिको लेभलमा आउनु अगाडि हैन पनि हामी भगवानको इच्छाहरू, चाहनाहरू हैन, सेवाहरू हामी डाइरेक्ट गर्न सक्छौँ। तर हैन गुरुको आदेशबाट, गुरुको हैन इन्स्ट्रक्सनलाई फलो गरेर चाहिँ हामीले भगवानको इच्छा बुझेर हामी भगवानको लागि सेवा गर्न सक्छौँ हैन। त्यही कारणले गर्दाखेरि गुरुको आदेशहरू हैन, गुरुको आदेश यसमा महत्त्वपूर्ण हुन गएको कारण त्यही हो। हामीहरू प्रभुपादको बुकहरू हामी किन पढ्नुपर्छ भन्दाखेरि हामी यो संसारमा जे पनि गर्छौँ हामी स्पेकुलेट गर्छौँ हामीहरू हैन। मेन्टल स्पेकुलेसन भनेको मनमा जे लाग्छ त्यही गर्छौँ। ल आज हलुवा बनाउने, आज यो गर्ने हैन, यसो गर्दा भगवानलाई कसो होला हैन, यस्तो किसिमको हाम्रो कल्पना हुन्छ, इच्छा हुन्छ भौतिक लेभलमा हैन। तर श्रील प्रभुपाद जस्तो हैन आचार्यहरू हैन, हाम्रो शुद्ध भक्तहरू, सिनियर्सहरू हैन, उहाँहरूको सबै हैन क्रियाकलापहरूबाट जो आसक्ति लेभलमा पुगिसकेको हुन्छ, उहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा भगवानसँग कुरा गरेर भगवानको इच्छा बुझेर उहाँहरूले हामीलाई आदेश दिन सक्नुहुन्छ हैन। सो गुरुहरू भनेको अरू कोही पनि होइन हैन, गुरु भनेको यस्तो व्यक्ति हो जो भगवान र हाम्रो बिचमा मेडिएटरको काम गर्नुहुन्छ। हामीसँग स्पिरिचुअल पोटेन्सीसँग हामी कनेक्ट गर्न हामीसँग हैन कुनै पनि किसिमको शुद्धता छैन हैन। तर उहाँहरूसँग छ र उहाँहरूले स्पिरिचुअल पोटेन्सीतिर पनि जान सक्नुहुन्छ र भौतिक कनेक्सन पनि छ उहाँहरूको हैन। त्यसले गर्दाखेरि हैन उहाँहरूले चाहिँ भगवानसँग हैन सोधेर भगवानले हैन के चाहनुहुन्छ त हामीबाट त्यो कुरा हामीलाई बताइदिनुहुन्छ हैन। त्यही भएर गुरुको आदेश भनेको भगवानको आदेश सरह हुन्छ हैन। गुरु र भगवानमा केही पनि फरक छैन हैन। जस्तै एउटा उसमा चैतन्य चरितामृतमा श्लोकै छ, शिक्षा गुरु के त जाने, कृष्ण र स्वरूप अन्तर्यामी भक्त श्रेष्ठ यही दुई रूप हैन। गुरु चाहिँ हैन कृष्णको रूप हुनुहुन्छ, अन्तर्यामी परमात्मा हैन, भक्त श्रेष्ठ र शुद्ध एकदम भक्तहरूमा पनि एकदम हाई लेभलको भक्तहरू हैन, यही दुई रूप हैन। सो उहाँले चाहिँ परमात्मासँगको हाम्रो कनेक्सन हैन नभएको कारणले गर्दाखेरि उहाँहरूको परमात्मा र हामी बिचको हैन उहाँहरू चाहिँ हैन मिडिएटर बनाइदिनुहुन्छ हैन। त्यही इन दिस वे हैन हाम्रो यो जुन हैन मिश्र भक्तिलाई चाहिँ हामी शुद्ध भक्तिमा लानको लागि चाहिँ गुरु चाहिन्छ हैन। तर ओके हैन, कृष्ण इज सेइङ नो प्रब्लम हैन, लेट्स स्टार्ट विथ वाट एभर यु हेभ हैन, एन्ड अफर अल दिस थिङ्स टु मी, देन यु आर ओके हैन। द्याट्स अ गुड बिगिनिङ हैन, भेरी गुड बिगिनिङ हैन। सो डेफिनेटली हैन गर्नु यो सबै चिजहरू हामी हेर्न सक्छौँ र बुझ्न सक्छौँ हैन। यहाँ प्रभुपादले पनि एकदम रमाइलोसित भन्नुभएको छ हैन, हामी जे पनि गर्छौँ रमाइलो आनन्द गर्छौँ, उत्सवहरू गर्छौँ, हामीहरू फेस्टिभलहरू छ, हाम्रो बर्थडे मनाउँछौँ हैन, हामीहरू भनौँ न बिहा पार्टीहरू गर्छौँ हैन, आज गुड फ्राइडे भनेर गर्छौँ हैन। यो सबै ठिक छ हैन, उत्सवहरू बनाउनुपर्छ, गर्नुपर्छ हैन, किनभने आत्मा भनेको चञ्चल हो हैन, आत्मा भनेको एक्टिभिटी हो
हैन मन भनेको चञ्चल हो ठीक छ हामीहरु एक्टिभिटी गर्नुपर्छ हैन सो हामी एक्टिभिटी गर्नुपर्छ तर एभ्री एक्टिभिटी हैज टु बी कनेक्टेड विथ कृष्ण हैन दिस इज द प्रिन्सिपल अफ भक्ति योगा हैन इन द बिगिनिङ स्टेज हैन एभ्री एक्टिभिटी हैज टु बी हैन कनेक्टेड विथ कृष्ण सो त्यसैले भन्नुहुन्छ कि हामी उत्सव गर्छौं त्यस्तो उत्सव मेरो लागि गरियोस् हैन भगवानको लागि गरियोस् हैन सो वर्षमा हाम्रो केही नभए पनि हाम्रो इभेन्ट डिपार्टमेन्टले सबै हिसाब गरेर हेर्दाखेरि अबाउट 54 फेस्टिभल्सहरु जति छ हैन आविर्भाव दिवस तिरोभाव दिवस हैन तपाईको अवतारहरुको जुन दिनहरु छ हैन अवतरण गर्नुभएको दिनहरु छ हैन त्यस्तै गरिकन हैन विभिन्न उत्सवहरु हैन अक्षय तृतीया यस्तो सबै गर्दाखेरि देयर लाइक अबाउट 54 भनेको मतलब हैन हप्तामा एउटाको एभरेज गर्दाखेरि हप्तामा एउटा फेस्टिभल हुन्छ ओके यु डु फेस्टिभल हैन बट यु डु फर कृष्ण हैन सो तपाईहरु मन्दिरमा आउनुहुन्छ या हैन मन्दिर नजिकै बस्नुहुन्छ यो गर्नुहुन्छ भने एभ्रीडे फेस्टिभल हुन्छ नाचगान हुन्छ बिहान 4:30 देखि मङ्गल आरती हैन गाउने नाच्ने हैन खाने जप गर्ने एभ्रीडे एक्टिभिटी हैन मैले याद गरेको छु कि हैन जो व्यक्तिहरु भगवत भक्तिमा छैन जो व्यक्तिहरु चाहिँ कर्मी संसारमा छ मटेरियल वर्ल्डमा छ हैन र कर्मी एक्टिभिटीहरु गरिरहेछ भने उहाँहरुको केही नभए पनि हप्तामा 5 दिन त एकदम बोरिङ हुन्छ हैन 5 डेज जुन वीक डेजहरु हुन्छ त्यो त एकदमै बोरिङ हुन्छ अनि वीकेन्ड आउँछ नि त्यसपछि वीकेन्डमा अनि भक्कु रमाइलो गर्छ रक्सी खान्छन् डिस्को जान्छन् अनेक गर्छन् हैन त्यो नाच्नको लागि हेर्नु न एक हप्ता कुर्नुपर्छ तर डिभोटीहरु दे आर डान्सिङ एभ्री डे दे आर सिंगिङ एभ्री डे नो दे आर लाइक डान्सिङ दे आर फिस्टिङ एभ्री डे हैन फिस्ट हुन्छ एभ्री डे फिस्ट हुन्छ राजभोगहरु खान पाइन्छ हैन पुरै सो दिस इज भेरी स्पेशल प्रोसेस एक्चुअली भेरी स्पेशल प्रोसेस हैन सो भगवानले यहाँ के भन्नुभएको छ भने ओके तिमीलाई रमाइलो गर्नु मन छ भने गर हैन तर त्यो रमाइलो मसँग जोड हैन कन्सेसन हैन भगवान हामीलाई कन्सेसन दिनुहुन्छ ओके तिमीलाई जे पनि रमाइलो गर्न मन लाग्छ गर हैन तर त्यो मलाई जोड अब तपाई डिस्को गएर पनि भगवानसँग जोड्न सक्नुहुन्छ तर एकचोटि ट्राई गर्नुस् हैन डिस्कोमा भगवान जोड्ने एन्भायरनमेन्ट हुँदैन हैन त्यहाँ अर्कै माहौल हुन्छ हैन तपाई ट्राई गर्न सक्नुहुन्छ हैन सो यहाँ भन्नुहुन्छ तपाई हैन मानिसमा दान दिने प्रवृत्ति हुन्छ केही न केही दिन मन लाग्छ हैन कोही भनौं न कोही अलिकति कन्जुस छ भने उसले आफ्नो लागि राख्छ अलिकति उदार छ भने उसले आफ्नो परिवारको लागि गर्छ त्यो भन्दा पनि बढी उदार छ भने उसले आफ्नो समाजको लागि गर्छ त्यो भन्दा पनि गर्छ भने आफ्नो देशको लागि र त्यो भन्दा पनि छ भने उसले हैन यो संसारको लागि गरिरहेको हुन्छ केही न केही किसिमले हैन केही न केही मान्छेहरु केही न केही दिन खोजिरहेको हुन्छ फ्रीमा हैन यो संसारलाई कन्ट्रिब्युट गर्न खोजिरहेको हुन्छ हैन त्यसैले नै दान भन्छ तर भगवान भन्नुहुन्छ त्यस्तो दान मलाई देऊ भनेर भन्नुहुन्छ हैन भगवानको लागि दिनु त्यो दान किन भगवानलाई चाहिने होइन हैन भगवानलाई चाहिने होइन कि तर भगवानलाई हामीले त्यो दान दियो भने हामीलाई बेनिफिट हुन्छ हैन जस्तै एउटा मान्छे एउटा भक्तले सुरुको दिनहरुमा चाहिँ हैन हामी ब्याङ्ककमा आउँदाखेरि प्रश्न गर्नुभएको थियो नरसिंह महाराजलाई प्रश्न गर्नुभएको थियो महाराज हैन संसारमा यत्रो गरिबहरु बसिरहेका छन् हैन त्यो गरिबहरु खान नपाएर बसिरहेका छन् म भगवानलाई किन चढाउने हैन भगवानलाई भोग किन चढाउनु पर्यो भगवानले खानु पर्छ खानु पर्दैन हैन बरु त्यो भगवानलाई दिनुभन्दा त म गरिबहरुलाई दिन्छु गरिबहरुलाई लगेर दिन्छु हैन माधव सेवा हैन मानव सेवा हैन सो भगवानलाई किन दिने म गरिबहरुलाई लगेर दिन्छु अनि ठुलठुला हैन तपाई कति जनालाई खुवाउन सक्नुहुन्छ 100 जनालाई मैले भने म 100 जनालाई खुवाउन सक्छु अनि त्यसपछि त अलि गाह्रै हुन्छ होला हैन त्यसपछि त अलि गाह्रै हुन्छ होला हैन लाइभ भिडियो इन्टरप्टेड Okay. I don't know. Okay, technical error आएको जस्तो लाग्यो. So
So, okay, because internet is slow, maybe that's why I'm having this problem. Okay, so उहाँले भन्नुभयो हैन 5 दिन जति खुवाउन सक्छु अनि महाराजले भन्नुभयो वेल जम्मा 5 दिन मात्रै त्यो भन्दा बढी त म कसरी खुवाउन सक्छु भन्नुभयो अनि उहाँले के भन्नुभयो भने तपाईले 5 दिन खुवाएर त्यो मान्छेलाई के हुन्छ उसको जम्मा 5 दिन पर्यो हैन तर तपाईले भगवानलाई चढाएको प्रसाद त्यही खाना जुन गरिबलाई डाइरेक्टली लगेर तपाई खुवाउनुहुन्छ त्यही खाना तपाईले भगवानलाई चढाएर जब तपाई भनौं न त्यो गरिबलाई लगेर दिनुहुन्छ प्रसाद खुवाउनुहुन्छ भने इभेन्चुअली त्यो व्यक्तिको मतलब त्यो व्यक्तिको लाइफ विल बिकम बेटर ऊ सुखी हुन्छ उसलाई उसको बुद्धि उसको बुद्धि जाग्न खोज्छ उसको लाइफ बेटर हुन्छ उसको कर्महरु नराम्रो कर्महरु नष्ट हुन्छ त्यही भएर ऊ राम्रो अवस्थामा स्थित हुन्छ उसको जुन लाइफमा भइरहेको जुन दुःखहरुको समाप्त हुन्छ र सुखको जीवन सुरु हुन्छ भने तिमीले त्यो मान्छेलाई लगेर त्यो भोग खुवाउनु भन्दा भगवानको प्रसाद खुवाउन सी इस्कन इज डुइङ सो मच इस्कनको रेकर्डहरु तपाईले हेर्नुभयो भने एभ्री सेकेन्ड 3-4 जनालाई खुवाइरहेको हुन्छ फ्रीमा एभ्री सेकेन्ड एभ्री सेकेन्ड 3-4 मान्छेहरुलाई खुवाइरहेको हुन्छ फ्रीमा 1 2 3 4 10-12 जनालाई खुवाइसक्यो राइट सो इस्कनको एभरेज सो त्यो भनिसकेपछि अनि त्यो डिभोटीले रियली मैले त त्यो यादै गरेको थिएन यस्तो पोसिबल छ सो डेफिनेटली वी वान्ट टु डु फिलान्थ्रोपी हामीहरु समाज सेवा गर्न चाहन्छौं हामीहरु दान कर्म गर्न चाहन्छौं तर भगवानको थ्रु गरौँ बेटर हुन्छ बेटर रिजल्ट हुन्छ हामीहरु भन्छौं कि त्यो गरिबलाई खुवाउनु सट्टा बरु गरिबलाई हामी केही सिप सिकाउँछौं बरु सिप सिकाउँछौं र केही गर्नको लागि हामी प्रेरित गर्छौं ठीक छ फाइन तर संसारमा यत्रो सिप भएको यत्रो गरिरहेको मान्छेहरु सुखी छन् कि छैनन् people are like still unhappy even after all these like problem all these like facilities so त्यो गरिबलाई धनी बनाउने मात्रै it's not the solution त्यो गरिबलाई स्पिरिचुअल बनाउनु पर्यो तपाई गरिबलाई स्पिरिचुअल बनाउनुस् उसको कर्महरु सबै नष्ट हुन्छ उसको दुःखहरु सबै नष्ट हुन्छ ऊ भगवानको भक्तिमा स्थित हुन्छ ऊ एउटा राम्रो असल मान्छे बन्छ जसले भगवानको भक्ति गर्छ ऊ नराम्रो मान्छे कहिले पनि हुन सक्दैन उसले अरूलाई कहिले पनि नराम्रो गर्न सक्दैन यदि कोही भगवानको भक्त बन्छ भने ऊ कहिले पनि नराम्रो गर्न सक्दैन this is the beauty of like devotional service so in this case in this way we have to हामीहरुले चाहिँ जे पनि गर्छौं हामी भगवानसँग कनेक्ट गर्नुपर्छ जे पनि गर्छौं हामीहरु भगवानसँग कनेक्ट गर्नुपर्छ र यहाँ प्रभुपादले लास्टमा भन्नुहुन्छ यदि कसैले आफ्नो मालामा हरे कृष्ण महामन्त्रको जप गर्दै 24 घण्टा कृष्णको स्मरण वा ध्यान गर्छ भने त्यसको व्यक्ति निश्चय नै महान ध्यानी वा महान योगी हो अब प्रभुपाद यो श्लोकमा जुन मिश्र भक्तिको कुरा गरिराख्नु भयो प्रभु भगवानले मिश्र भक्तिको कुरा गर्नुभएको थियो र प्रभुपादले मिश्र भक्तिको एक्सप्लेनेसन दिएर अनि शुद्ध भक्तिको एक्सप्लेनेसन पनि दिनुहुन्छ तर जो व्यक्ति चाहिँ भनौं न हरे कृष्ण महामन्त्र गरेर नाम रुचि भगवानको नाममा रुचि जब हुन्छ नि त्यस्तो व्यक्ति चाहिँ महान व्यक्तित्व हो महान भक्त हुनुहुन्छ सो श्रील प्रभुपाद यो भन्दै हुनुहुन्छ So definitely, हामीहरु कृष्ण कन्सियसनेसमा we have to go front, we have to go ahead, so no matter, you're a certain point, but we can start and then we can go ahead, right? So in this way, we can definitely advance in Krishna consciousness, and this is the beginning, Krishna consciousness ko beginning ko avastha cha. Whatever we do, we connect to Krishna. Prabhupada त्यसलाई dovetail भन्नुहुन्छ नि dovetail everything. तपाई पैसा कमाउनुहुन्छ कृष्णसँग जोड्नुस् कसरी 10% 20% दिएर यहाँ प्रभुपादले भन्नुहुन्छ बताउनुहुन्छ दान भनेको के हो भन्दाखेरि तपाईले खर्च गरेर तपाईको आफ्नो दैनिक खर्चको लागि गरेर बाँकी रहेको पैसा मध्येबाट केही अंश तपाई भगवानलाई यो तपाईलाई प्रयोग गर्नुहुन्छ केही अंश तपाई भगवानलाई प्रयोग गर्नुहुन्छ भने त्यसलाई दान भनेर भनिन्छ र पत्री प्रभुले भन्नुहुन्छ कि दान भनेको के हो तपाई 1000 रुपैयाँ दिन सक्नुहुन्छ मजाले दिन सक्नुहुन्छ भने 1500 रुपैयाँ दिने अनि 1500 दिँदाखेरि
अलिकति हुन्छ नि, गाह्रो हुन्छ नि, हो द्याट इज दान भन्नुहुन्छ। जब 1000 दिन सक्छ, ल लिनुहोस् 1000 भन्यो भने त त्यो त दानै भएन, त्यो त तपाईँको क्यापेसिटीभन्दा अलिकति हट्के भन्छ नि होइन, अलिकति माथि जानुपर्छ। अलिकति तपाईँ जे दिन सक्नुहुन्छ त्योभन्दा अलिकति माथि तपाईँले गर्न सक्नु पर्ने हुन्छ। ओके, सो दान त्यसले तपाईँले डेफिनेटली त्यसले प्युरिफाई गर्छ। तपाईँले भगवान्लाई दान दिनुहुन्छ भने डेफिनेटली तपाईँले होइन नचाहिने काम गर्नबाट तपाईँ जोगिनुहुन्छ होइन। त्यो पैसा त एनिवे खर्च हो नि, पैसा भनेको हातको मैल भनेर भन्छ हामीहरू होइन। त्यो डेफिनेटली होइन युआर गोइङ टु स्पेन्ड इट होइन। आइसक्रिम खाएर हुन्छ कि रक्सी खाएर हुन्छ कि के गरेर हुन्छ नि, विदेश घुमेर हुन्छ कि होइन, तपाईँले त्यो पैसा खर्च गर्नेवाला छ होइन। सो वाइ डोन्ट यु स्पेन्ड होइन इन फर गड होइन, भगवान्को लागि किन खर्च नगर्ने त होइन। सो डेफिनेटली दिस इज भेरी ब्युटिफुल लाइक कन्सेप्ट होइन। सो म जहाँसम्म लाग्छ यदि इफ यु हेभ नट डन इट होइन, इफ यु हेभ नट स्टार्टेड युर लाइफ भक्ति लाइफ, प्लिज होइन, दिस इज अ भेरी वन्डरफुल फर्मुला होइन। यत करोसि यत aśnāsi यत juhoṣi dadāsi होइन। सो तपाईँले जे पनि गर्नुहुन्छ त्यो भगवान्सँग जोड्नुहोस्, भगवान्सँग गर्नुहोस्, भगवान्को लागि गर्नुहोस्। डक्टर बन्नुहुन्छ भगवान्को लागि बन्नुहोस्, इन्जिनियर बन्नुहुन्छ भगवान्को लागि बन्नुहोस् होइन। तपाईँ पैसा कमाउनुहुन्छ भगवान्को लागि कमाउनुहोस्। And then you see your life will become like so wonderful. Okay, and use all your knowledge for God. And हामी कति knowledge छौँ हेर्नु न, what do we have actually? प्रभुपादले भन्नुहुन्छ भने what do we have? होइन, साँच्चै के भन्यो भने हामी भगवान्लाई दिनको लागि हामीसँग छ नै के र, सबै उहाँले नै दिनुभएको हो नि, फ्रीमै दिनुभएको होइन। एउटा किसानले मेहनत गर्छ खेतबाट होइन, उसले तरकारी होइन धान गहुँहरू निकाल्छ, तर किसानको मात्रै त्यहाँ मेहनत छ र होइन। त्यहाँ हेर्नुहोस् न, प्रकृतिको त्यत्रो खेल छ, पानी परेको हुन्छ, सबै गरेको हुन्छ नि। नो, दिस इज अल लाइक होइन अमेजिङ होइन। तपाईँको के खाना आगोले पकाउँछ तर प्रशंसा बुहारीको हुन्छ। यदि आगो नहुने भने कसरी पकाउने? सी गड इज गिभिङ सो मेनी थिङ्स होइन। र अरू कुरो छोडिदिनुहोस्, यो शरीर पनि भगवान्ले दिनुभएको छ हामीलाई होइन। हामी बुवा आमालाई हामीले यत्रो आदर गर्छौँ, ठिक छ, त्यो राम्रो हो होइन, जन्म दिनुभयो हामीलाई हुर्काउनु भयो, तर यो शरीर कसले दिनुभएको? बुवा आमाले दिनुभएको। बुवा आमाले त हामीलाई खुवाउनु भएको, तर त्यो खाएको चिज हेर्नुहोस् न, एनर्जीमा परिवर्तन हुने, सेल डिभिजन हुने होइन, टक्क लागेर हाम्रो शरीरमा लाग्ने, यो सिस्टम सबै कसले बनाउनु भयो? भगवान्ले बनाउनु भयो नि होइन। तर जस्ट बिकज भगवान्ले भन्नुहुन्छ कि म मालामा होइन, मालामा जुन भित्रको धागो छ त्यो धागो म हुँ भनेर भन्नुहुन्छ, देखिँदैन होइन। बाहिरबाट हेर्दाखेरि हेर्नुहोस् न, यसमा के देख्नुहुन्छ? तुलसी देख्नुहुन्छ तपाईँ होइन, तर यो सबै तुलसीहरू यो मालाको रूपमा कसरी आएको छ? धागोको कारणले आएको छ होइन। त्यो धागो म हुँ भन्नुहुन्छ होइन। सो भगवान होइन, गड इज इन एभ्रिथिङ एभ्रिवेयर, गड इज इन एभ्री एटम, एभ्री होइन तपाईँको सेल, एभ्री एटम, एभ्री ह्युमन बिङ, एभ्री लिभिङ एन्टिटी, एभ्री प्लान्ट होइन। तर हामी देख्दैनौँ होइन। जस्ट बिकज वी डोन्ट सी होइन, वी क्यानट से गड डजन्ट एक्जिस्ट। Okay, so I'll stop here. Thank you very much. Srila Prabhupada ki jai. So I'll go towards the questions. And म जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो र I'm sure like you are going to improve your life होइन, by connecting your life to Krishna, dovetailing your life to Krishna. Okay, so thank you very much. So let's see if there is any question here. Okay, Shobha Lami Chhane, Shakyajile, wow, seems like intercaste, huh? Okay, nice. Shobhajile यहाँ प्रश्न गर्नुभएको छ, how to meditate anytime or anywhere? Very simple, how to meditate हैन। सो भगवानले यहाँ त भन्नुभएको छैन मनमना अब मत, सो मनै मनमा हैन, मनै मनमा। तपाईँ अहिले यो क्लास सुन्दा सुन्दै तपाईँको मन अर्को ठाउँमा पुगिसक्यो होला, कानले सुनिरहेछ, आँखाले हेरिरहेछ होइन, तर तपाईँको माइन्ड चाहिँ होइन अर्को ठाउँमा पुगिसक्यो होला तपाईँको डेफिनेटली होइन। सो इन द सेम वे होइन, यु वाट एभर वी क्यान डु होइन, हामी गरिरहेका हुन्छौँ, तर हाम्रो माइन्ड चाहिँ कृष्णमा हुनुपर्छ। र सो प्रभुपादले चाहिँ के भन्नुहुन्छ भने द बेस्ट वे टु मेडिटेट is to do whatever activity you are doing, offer it to Krishna. That is meditation. हैन, त्यसको लागि तपाईले सोचिराख्नै परेन नि हैन, भगवानसँग त्यसलाई कनेक्ट गर्नुस् न हैन। as soon as you connect everything, every activity in your life हैन to Krishna, you are already in meditation
You are already in meditation to God, of God, and you are already thinking of God. And so घरमा पनि हामीहरू भगवानको अर्च राख्छौँ, पूजा कोठा राख्छौँ नि, भगवानको फोटो अथवा अर्च विग्रह हैन, उहाँको मूर्तिलाई हामी पूजा गर्छौँ हैन. त्यो पूजा गर्दाखेरि पनि हामीहरू हैन, we are like connecting ourselves with God. हैन, कम से कम दिनमा एउटा मात्र धूप चढाउँदाखेरि पनि you are thinking of God already. ओहो, धूप चढाउनु पर्छ भगवानलाई. Right? So we have to design हाम्रो दिनचर्याहरु हैन, हामीले यस्तो किसिमले हामीले डिजाइन गर्नुपर्छ कि हैन, we are involved in हैन डिभोसनल सर्भिस. भगवानको लागि केही न केही सर्भिसमा हामी सेवामा चाहिँ हामीले यो सबै चीज गरिराखेकै हुनुपर्छ. Okay, so definitely and the meditation is there. Of course, like बसेर गर्ने silent meditation is there, but I would not recommend. And किन भन्दाखेरि मैले silent meditation मैले पनि पहिला धेरै प्र्याक्टिस गरेँ. मलाई किनभने यो साउन्ड मेडिटेसन थाहा थिएन हैन, कृष्ण कन्सियसनेस थाहा थिएन. अनि म चाहिँ के गर्थेँ हैन, साइलेन्ट मेडिटेसनमा जान्थेँ. एन्ड मोस्ट अफ द टाइम बिलिभ मी हैन, आई विल लाइक सिट एन्ड देन घुर्न थाल्थेँ, म सुत्थेँ म हैन. किन भन्दाखेरि कि हैन, एउटा अब भनौँ न सासमा फोकस गर्ने, यसमा फोकस गर्ने गर्दा बोरिङ हुन्छ हैन. यु आर बोर्ड. के गर्ने अनि माइन्ड निड्स सम एङ्गेजमेन्ट हैन. अनि माइन्डले जिरो चिज गर्न सक्दैन, कम से कम एउटा चिज. जब एउटा चिजमा फोकस हुन्छ त्यसलाई मेडिटेसन भन्छ हैन. सो इन डिफरेंट वे हैन, व्हेन वी आर डुइङ मन्त्र मेडिटेसन, व्हेन वी आर च्यान्टिङ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे गर्दाखेरि हैन, वी आर च्यान्टिङ, वी आर फोकसिङ आवरसेल्फ इन दैट मन्त्र. अनि त्यो मन्त्रको पावर पनि हामीमा आउँछ हैन. साइलेन्ट मेडिटेसनमा इट्स ऑल योर एन्डेभर. देयर इज नो वन टु हेल्प यु. And it's you who have to struggle with your like mind, chanchal mind. But here the mantra is going to help you. And the mantra ko power cha, potency cha, त्यसमा भगवानको नाम छ नि, त्यसले तपाईलाई हैन हेल्प गर्छ र तपाईको मेडिटेसन छिटो पोसिबल हुन्छ, छिटो सम्भव हुन्छ. Okay, so try that and then you do it for at least 2 months and you can find the result and you will feel it. हुन्छ. Thank you so much. धेरै धन्यवाद. रजनीजीको पनि आज क्वेसन छ. यहाँ श्रीमद् भागवतमको क्वेसन ल्याउनु भएको छ. 149 क्यान्टो 1 च्याप्टर 4 टेक्स्ट 9 को, टु किल अ काउ मिन्स टु एन्ड ह्युमन सिभिलाइजेसन. यस, भेरी ट्रु, भेरी भेरी ट्रु. यदि गाई छैन भने हाम्रो सिभिलाइजेसन बन्द हुन्छ हैन. अब यो स्टेटमेन्ट तपाईले बोल्दाखेरि, एउटा हिन्दूले बोल्दाखेरि हैन, इन मेनी क्लासेस ह्युमन आर कम्पेयर्ड टु काउज. वाइ हैन, तपाईको प्रश्न चाहिँ त्यो छ हैन. सो ह्युमन बिइङको काउसँग कस्तो कनेक्सन छ हैन. अब हामीले हिन्दूले गाई मार्नु हुन्न भन्यो भने हामी फ्यानेटिक भएको जस्तो, हामी चाहिँ अलिकति के भन्छ त्यसलाई, कन्जर्भेटिभ भएको जस्तो सुनिन्छ हैन. जो चाहिँ मासु खाने हैन, मनुष्य, गाईको मासु खाने मनुष्यहरू हुनुहुन्छ हैन, जस्तै यावन लेक्ष्यहरू हैन, जस्तै भन्नाले हाम्रो मुस्लिम हैन, क्रिस्चियन्सहरुमा हैन कति हामीले देखिन्छ. तर आई एम नट सेइङ द होल हैन, दे आर लाइक वन्डरफुल क्रिस्चियन्स हु आर भेजिटेरियन, दे आर वन्डरफुल लाइक मुस्लिम्स हु आर भेजिटेरियन. एन्ड आई नो, मेरो पनि साथीहरू छ कतिजना हैन, मुस्लिम साथीहरू छ. सो यहाँ भन्न खोजेको के हो भन्दाखेरि, काउ किन इम्पोर्टेन्ट छ हैन. फर्स्ट थिङ इज काउ इज डाइरेक्टली रिलेटेड टु ल्यान्ड हैन. गाई हैन डाइरेक्टली रिलेटेड टु ल्यान्ड हैन. सो मतलब एनिमलमा काउ र इन्सेक्टहरुमा देयर इज वान थिङ, अर्थवर्म, गड्यौला, एकदमै माटोसँग रिलेटेड. हामीले जुन खाने खाना, जुन माटोमा जुन लाइफ ल्याउने, यो दुईटा चीज छ, गाई र गड्यौला हैन. गाईले के गर्छ, गोबर दिन्छ हैन. गाईको गोबर इज एन्टिसेप्टिक हैन. गोमूत्र इज इन्सेक्टिसाइड्स हैन. गोमूत्रले के गर्छ, इन्सेक्टिसाइडको काम गर्छ. म ल्यान्डको पर्सपेक्टिभबाट हामीले त्यसलाई हैन सेवन गरेर हाम्रो शरीरमा हुने फाइदाहरू त अझ छँदैछ, त्यसको बारेमा त मैले कुरा गरेकै छैन हैन. तर इन्सेक्टिसाइड, तर मान्छेले गाईलाई के को रूपमा मात्र देख्छ, खाली दूधको रूपमा मात्र देख्छ हैन. दूध दिने भाँडो मात्र. नो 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 नो, गाईको केही पनि खेर जाँदैन, गोबर मूत्र केही पनि खेर जाँदैन, गाईको हड्डी पनि खेर जाँदैन, गाईको हैन मासु पनि खेर जाँदैन हैन. अफ कोर्स खाएर होइन कि हैन, त्यसको अलग्गै छ हैन. त्यसको स्किनहरु, त्यसको everything goes back to nature and it's like such a wonderful thing हैन. So now there are lots of experiment happening हैन. त्यो गाईको यो जुरो के भन्छ यसलाई हैन, यहाँ माथि डल्लो हुन्छ नि, त्यो डल्लोमा हैन
हैन सूर्यबाट आउने सबै चिजहरू तत्त्वहरू हावामा भएको जुन पोजिटिभ भाइब्रेसनहरू लिने त्यसमा एबिलिटी छ र त्यो जुरो भएको यदि गोरुलाई हैन गाईलाई यदि हामीले परिक्रमा गर्यौं भने हैन हामीमा भएको नेगेटिभ औरा खतम हुन्छ र पोजिटिभ औरा हामीमा आउँछ दिस हैज बीन एक्सपेरिमेन्टेड बाइ साइन्स हैन अहिले मोदीजी इन्डियामा आउनु भएपछि हैन गाईको त ओहो पुरै रिसर्च भइरहेको छ हैन र त्यो मात्रै हैन हैन गाईको गोबर इज भेरी स्पेशल हैन सबभन्दा पहिला त फ्रेश गोबर इज एन्टिसेप्टिक हैन अचम्म हैन त्यो जनावरको विष्टा छ हैन फेरि हेर्नुस् न त्यही भेजिटेरियन जनावर नै बाख्रा हैन गधा यिनीहरू पनि भेजिटेरियन हो तर यिनीहरूको गोबर त हैन यिनीहरूको विष्टालाई ल्याएर तपाईले हैन चेक गर्यो भने द्याट्स नट एट अल एन्टिसेप्टिक not at all and they are harmful it has to be rejected घोडाको doesn't work तर गाईको अचम्म छ हैन गाईको गोबर इज लाइक एन्टिसेप्टिक हैन गाईको दूध आमाको दूधसँग very similar हैन आमाको दूध now I'll tell you one experiment just recently हैन यो recently अमेरिकामा just accidentally उहाँले पत्ता लगाएको हैन there's one like small video also in like Google if you find out हैन मैले I don't know the name of that person I don't remember हैन उसले चाहिँ के गरेको थियो एउटा धनी मान्छे हैन धनी मान्छेले फार्म हाउस हैन एउटा फार्ममा अब अलिकति सहरबाट टाढा गएर बस्नको लागि ठूलो जग्गा एकरका एकर जमिन हैन भनौं न कम से कम 100 रोपनी होला त्यत्रो जमिन किन्नुहुन्छ त्यसमा घर बनाएर अनि उहाँलाई चाहिँ एकदम के मन पर्ने भने ग्रास ल्यान्डहरु एकदम मन पर्ने अनि हैन सानो डाँडाहरु भएको जग्गा किन्नुहुन्छ र त्यो पुरै डाँडामा घाँस लगाउनुहुन्छ उहाँले हैन घाँस उमार्नुहुन्छ तर त्यहाँ समस्या के हो रे भन्दाखेरि छिमेकीको चाहिँ काउ फार्म थियो रे अनि त्यो गाईहरु चाहिँ त्यहाँ चर्न आउँथ्यो हैन गाईहरु चर्न आउँथ्यो त्यहाँ घाँस खान आउँथ्यो हैन सो त्यो चाहिँ उहाँलाई मनै नपर्ने रे के हैन मेरो घाँस हैन म एकदम रमाइलो गर्नको लागि रोपेको घाँस कहाँ गाईले खाने त्यो उता छिमेकीलाई भनेर गाईलाई आउनलाई ब्यान गर्यो उहाँले हैन त्यसपछि गाई त्यहाँ त्यो ठाउँमा चर्न छोड्यो हैन अब गाई चर्दासम्म त्यो हरियै थियो घाँस राम्रो थियो सबै चीजहरु थियो हैन त्यसपछि अनि उहाँ के हुन थाल्यो रे भन्दाखेरि त्यहाँ चाहिँ हैन घाँसको सँगै अर्को के झारहरु पनि उम्रिन थाल्यो हैन अनि झारहरु उम्रिन थाल्यो उहाँले के गर्नुभयो एकजना मान्छे राख्नुभयो दुईजना मान्छे राख्नुभयो तीनजना मान्छे राख्नुभयो त्यो झार उखाल्नको लागि हैन अनि 5 जना मान्छे राख्नुभयो झार उखाल्नुभयो ठीक छ राम्रो भयो हैन त्यसपछि नेक्स्ट इयर जति उम्रेको थियो त्यसको डबल झार आउन थाल्यो हैन त्यसको डबल झार आउन थाल्यो हैन सो डबल झार आउनपछि मान्छेहरु बढाउँदा 20 जनासम्म घाँस त्यो झार उखाल्ने मान्छेहरु उहाँले पाल्नु भयो हैन अनि त्यहाँबाट अनि गजब लाग्यो अनि त्यसपछि त होइन यो झारलाई अन्त गर्ने कुनै न कुनै उपाय हुनै पर्छ भनेर उहाँले साइन्टिस्ट बोलाउनु भयो हैन के गर्दाखेरि हुन्छ के केमिकल छर्दाखेरि हुन्छ के गर्दाखेरि हुन्छ यो गर्दा अनि सबै चीज ट्राई गर्दा लास्टमा त्यो साइन्टिस्टहरुले के कन्क्लुजनमा पुग्यो भन्दाखेरि तपाईले यहाँ जुन गाईहरु आउने थियो नि त्यो गाईहरु आउन दिँदाखेरि तपाईको झार उम्रिँदैन भनेर हैन दिस इज हैन गाईको एउटा स्पेशलिटी हो त्यो उनीहरु हिँड्छन् त्यसमा गोबर आउँछ त्यो गोबर त्यहाँ हैन मल बन्ने त्यो सबै सिस्टम हो त्यो हैन त्यसमा भएको झारहरु सबै खाइदिन्छ गाईले एभ्रिथिङ अनि त्यो काउ फिर्ता ल्याउने नै तपाईको एउटै मात्र उपाय छ भन्नु अनि उसले के गर्यो छिमेकीलाई गएर फेरि हुन्छ तपाईको गाई मका चराउन पठाउनुस् गाई चराउन पठाए त्यसपछि झारको प्रब्लम सल्भ घाँस मज्जाले उम्रिने हैन गाईले पुरै त्यो घाँसलाई उखाल्दैन हैन घाँसको टक्क त्यो जुन पाकेको घाँस खान्छ टक्क गर्छ अनि घाँसलाई काट्नु पनि परेन के पनि गर्नु पर्छ सबै ग्रेजिङ हैन गाईलाई त्यो चट्ट भयो हैन त्यो त भयो ठीक छ तर त्यहाँ एउटा अर्को अचम्मको कुरो भयो किनभने साइन्टिस्ट इन्भल्भ भएकोले गर्दाखेरि अनि उनीहरूले चाहिँ जहिले पनि के गर्थ्यो सोइल टेस्ट गर्दो रहेछ त्यहाँ हैन घाँसहरु हुँदाखेरि सोइल टेस्ट सो साइन्टिस्टहरुले गरिरहेको कारणले गर्दाखेरि त्यो गाई नचर्दाखेरिको सोइल टेस्ट र गाई चरिसकेपछिको सोइल टेस्ट गर्न थालेछ उनीहरूले हैन केही वर्षपछि उनीहरूले त्यो पुरै रिपोर्ट निकाल्दाखेरि हैन उनीहरू 3 छक पर्यो के भयो भन्दाखेरि गाई नचर्दाखेरि त्यो सोइलमा कार्बन डाइअक्साइडको मात्रा एकदम मिनिमम हैन त्यो सोइलले कार्बन डाइअक्साइड अब्जर्ब गरेर राख्ने हुन्छ सोइलको पनि क्यापेसिटी हुन्छ त्यो एकदम मिनिमम छ तर गाई चरिसकेपछि हैन गाईको गोबरले
हैन, गाईको मूत्रले, गाईले जुन त्यो टेक्ने तरिका, गाईले खाने घाँसको तरिकाहरूले गर्दाखेरि त्यो सोइलमा हैन त्यो सोइलको इकोसिस्टम यति स्ट्रङ हुन्छ कि हैन, त्यसको बायोलोजी यति राम्रो हुन्छ कि हैन, त्यो सोइलले गाई नचर्दा भन्दा 20 टाइम्स बढी कार्बन डाइअक्साइड अब्जर्भ गरेर राखेको देखियो। अनि त्यो चाहिँ प्लान्टमा जान्छ फेरि। भनेको मतलब त्यो साइन्टिस्टले के कुरा गर्छ भन्दाखेरि ग्लोबल जुन वार्मिङको जुन यो वान अफ द फ्याक्टर छ, त्यो वान अफ द फ्याक्टर इज सोइल हेज बिकम पोर हैन। र सोइल किन पोर भयो भन्दाखेरि हैन, गाई चराउन दिएन हामीले हैन, गाई चराउन दिएन हैन। सो क्यान यु इमेजिन हाउ इम्पोर्टेन्ट इज काउ इन आवर लाइफ हैन। दिस इज वान इन्सिडेन्ट। अर्को इन्सिडेन्ट के भयो हैन, अफ्रिकन कन्ट्रिजमा हैन, अफ्रिकन कन्ट्रिजमा एउटा ठाउँमा हैन पुरा जङ्गल हुन्थ्यो हैन। त्यो जङ्गल भएको ठाउँमा हैन मान्छेहरूले रुख काट्दा सबै गर्दा त्यो मरुभूमि जस्तै भयो, सुक्खा हैन, मरुभूमि जस्तै भयो। अनि के गर्ने हैन, त्यो ठाउँलाई फेरि जङ्गल बनाउनलाई के गर्ने त हैन। एकजना हैन यस्तै साइन्टिस्टले के गरेछ भन्दाखेरि हैन, गाईहरू लिएर आएछ हैन, 150-200 वटा गाईहरू ल्याएर त्यहाँ छोड्दैछ हैन। छोड्दैपछि त्यहाँ बिस्तारै छ नि हैन, बिस्तारै त्यहाँ के गर्नु थाल्यो, हरियो चिजहरू आउन थाल्यो हैन, घाँसपातहरू आउन थाल्यो, झार आउन थाल्यो, रुखहरू उम्रिन थाल्यो। इकोसिस्टम, त्यहाँको जुन प्लान्ट इकोसिस्टम छ नि फेरि लाइफमा आउन थाल्यो। विदिन 2 इयर्स पुरा जङ्गल हरियाली, पुरै त्यो डेजर्ट जस्तो ठाउँमा त पुरै जङ्गल, त्यहाँ पानी जम्न थाल्यो, पानी पर्न थाल्यो। द होल इकोसिस्टम हेज चेन्ज्ड हैन। सो गाईको इम्पोर्टेन्स त्यो छ हैन। त्यही भएर श्रील प्रभुपादले के भन्नुहुन्छ, शास्त्रमा आधार गरेर के भन्नुहुन्छ हैन, काउ एन्ड ल्यान्ड, दिज आर द 2 हैन मेन थिङ्स ह्युमन निड हैन। अनि 7 जना आमामा यो 2 जना आमा हैन, यो 2टा पनि आमा छन् हैन, धरती र गाई, गौमाता हैन। दिज आर द 2 mothers out of 7 mothers हैन we have. So they are like very important हैन। So of course हैन, we might हैन, हामीले गाई बचाउनु पर्छ, काउ प्रोटेक्सनको कुरा गर्दाखेरि we might sound fanatic हैन, तर we are not fanatic, we are very practical, we are very scientific हैन। हाम्रो स्क्रिप्चर्स आर लाइक very scientific हैन। त्यही भएर म साइन्स पढेको मान्छे पनि जब शास्त्र पढेँ नि, when I saw the scientific हैन जुन evidences, scientific basis of each and everything which is explained in Shastra हैन, I couldn't stop myself from becoming devotee. मैले आफूलाई हैन भक्त बन्नबाट मैले रोक्नै सकिनँ। मैले यस्तो साइन्टिफिक, एकदम पक्का साइन्टिफिक छ। सो यो जुन मोडर्न साइन्स त हैन, यो स्पिरिचुअल साइन्स भएर त बच्चा केही न केही भर्खर उम्रिरहेको दुई पात यसो उम्रिन लागेको जुन हुन्छ नि, बिरुवा हुन्छ नि, त्यस्तो जस्तै लाग्न थाल्यो मलाई त्यो मोडर्न साइन्सले। बिचराहरू केही थाहा छैन हैन, 2-4 एउटा डिएनए सिएनए यस्तो 2-4 थ्योरी ल्याएको छ, त्यो थ्योरीमा एकदम दङ्ग परेको छ। के किन पत्ता लगाए हामीले हैन, यस्तो ल्यापटपहरू बनाए, यो बनाएर के किन बनाए जस्तो गरेर फिल हुन्छ। नो, स्पिरिचुअल साइन्स इज very advanced okay. So thank you very much Rajini ji, you have brought like very important point here about cow, so I am very happy. Okay, we'll move ahead. So let's see, Rajini ji le nai feri भन्नुहुन्छ कि no, this is अघिको question पनि Rajini ji ne na. No, I'm very glad, Rajini Karki ji, I'll be very happy to meet you, you know. Sometimes, I mean, you said you are not in Nepal, but you are like very intellectual person. साँच्चै के भन्ने भने, no, you understand what is intellectual. You are like very intelligent person. An intelligent person. मलाई जहाँसम्म लाग्छ, you are like reading Shastra and you are getting so much knowledge. Like your questions are like really amazing. And amazing. मलाई जहाँसम्म लाग्छ अरू यहाँ जो viewers-हरु हुनुहुन्छ, I think you are also feeling that you are benefited from her questions. No, very practical questions, very scientific questions you are asking. Okay, so thank you very much. So यहाँ फेरि अर्को पनि सोध्नु भएको छ रजन जी हैन, can you please explain the importance of Gayatri mantra and how many times in a day should we murmur this mantra and how? Okay, if you want to chant Gayatri mantra is one of the most powerful mantra, because Gayatri mantra is related to Brahma. And Brahma married Gayatri. Gayatri was empowered by Brahma. They did yajna together.
हैन। जब सरस्वती माता आउनलाई ढिलो गर्नुभएको थियो हैन, सायद छुट्टिन लागेको कारणले गर्दाखेरि गायत्री हैन, एन्ड अगेन गायत्री इज हैन इज अ फिमेल एन्ड शी वाज सेन्ट थ्रु द काउज बडी, माउथबाट निकालेर उहाँको पछाडि भागबाट चाहिँ गायत्रीलाई निकालिसकेपछि हैन, I don't know, this is अघिको भिडियो रिप्ले भइरहेछ. I don't know if you are like listening to me or not. I think it shows live. Okay, anyway, so Gayatri हैन, that female was sent through the cow. काउको पुरा हामीले त गाईको गोबर र मूत्रको मात्रै हामी कुरा गर्छौँ, उहाँलाई त पुरै गाईको बडीको थ्रुबाट हैन पठाएर चाहिँ उहाँलाई प्युरिफाई गरेको हुन्छ. Then she becomes so pure that she was like able to marry हैन ब्रह्माजी, अनि ब्रह्माजीसँग उहाँको विवाह गराएर त्यो यज्ञ सम्पन्न गराएको हुन्छ. अनि त्यसपछि हैन, त्यसपछि सरस्वती माता आइपुग्नुहुन्छ र त्यसपछि गायत्रीसँग बिहा गरेको देखेपछि सरस्वती माता बिकम्स एङ्ग्री हैन, एन्ड देन उहाँलाई श्राप दिनुहुन्छ कि उहाँको पूजा कहीँ पनि हुँदैन भनेर. त्यही भएर ब्रह्माजीको पूजा हुँदैन, राइट. सो एनिवे द्याट गायत्री हैन, द्याट गायत्री it comes in the form of the mantra, and that mantra is very powerful. Now Gayatri mantra only works when it is given to you by the qualified bona fide spiritual master. हैन, नत्र त्यो गायत्री मन्त्र यतिकै तपाईले उच्चारण गरेर त्यसको कुनै पनि फाइदा हुनेवाला छैन. And by the way, गायत्री मन्त्र is not murmured. हैन, गुनगुनाउँदैन गायत्री मन्त्र. गायत्री मन्त्र is chanted in the heart. हैन, मनमा नै तपाईले चाहिँ गायत्री मन्त्र जप्नु पर्ने हुन्छ. ममरिङ पनि गर्नु हुँदैन, मुख हल्लाउनु पनि हुँदैन, जिब्रो हल्लाउनु पनि हुँदैन. It has to be done in the mind. But for that it has to be given to you by a qualified spiritual master. Then only it will work. And natra भने it will act like a simple mantra. हैन, सिम्पल मा आजकल त त्यसको पुरा भजन बनाएर गाएर दुनिया गरिरहेको हुन्छ नि हैन. No, it is not working like that. And so we are trying to become little selfish. Oh, गायत्री मन्त्रले फाइदा गर्छ र let's chant गायत्री मन्त्र भनेर हैन. In that sense we are doing it. तर गायत्री मन्त्र needs a process. It's like a proper process मा जानुपर्छ हैन. तर गायत्री मन्त्र भन्दा पनि powerful is महामन्त्र, and महामन्त्र is amazingly हैन by the mercy Chaitanya Mahaprabhuको कृपाले गर्दाखेरि it has been given to us in a free state, and one can chant महामन्त्र in any order. तपाईले जुन गायत्रीको मन्त्र जुन ममर गर्ने भने the holy name can be murmured, holy name can be spoken in words like Hare Kṛṣṇa गरेर आवाजमा हैन, and महामन्त्र can be chanted in the heart, मनै मनमा हैन. So it's better than chanting Gayatri mantra by you, and if it is not given to you by a proper source, proper guru, and better to chant Mahamantra. Okay, and Mahamantra is, believe me, more powerful than Gayatri mantra. Now Gayatri mantra, after it is given to you by the guru, you chant 3 times in a day. And 3 times, 3 sandhya huncha. Sandhya bhaneko change of like jun त्यसको effect हैन, day को effect change हुने टाइमहरु. First is morning sunrise, त्यसपछि दिउँसोको 12 बजे हैन, day changes from morning to afternoon मा, त्यसपछि अनि sunset को टाइम मा हैन, evening time मा when day becomes like dawn हैन, dawn हैन, dawn noon र तपाईको सूर्यास्त हुने ठाउँ हैन, सूर्यास्त हुने टाइम मा हैन. What do you call dawn, noon and dusk? No, dusk. Evening time is dusk. And you 3 times ma चाहिँ गायत्री मन्त्र जप गरिन्छ, and गायत्री मन्त्र is chanted like 10 times. Each mantra, each session is you are repeating the mantra 10 times. But when guru is not given you, like it doesn't work. It doesn't work, and it is harmful. Believe me, it's harmful to chant when it is not given to you by guru. Right? So better to chant Mahamantra. So even it is Mahamantra is not given to you by guru, it affects you, it gives you like sukriti, it gives you punya. तर गायत्री मन्त्रले उल्टो इफेक्ट गर्छ है, उल्टो इफेक्ट गर्छ. Okay, so thank you very much, Rajani ji. Sarita ji को पनि यहाँ क्वेशन छ, यज्ञमा के गरिन्छ? Enroll now भनेको छ, के गर्नु पर्छ त्यसमा? यो यज्ञको महत्त्व के हो? सो तपाई मलाई जाँच्न लाग्छ. अच्छा, नरसिंह यज्ञ
मा के गरिन्छ. ओके, सो नरसिंह यज्ञ इज वान अफ द सर्टेस्ट यज्ञ हैन. वी आर नट लाइक हामी अश्वमेध यज्ञ, राजस्व यज्ञ, यो ठुल्ठुलो यज्ञ गर्ने हामीसँग अहिले कुनै पनि क्षमता छैन हैन. किन भन्दाखेरि त्यो यज्ञहरू चाहिँ हैन तपाईको त्रेतायुग सत्ययुगमा मात्रै यिनीहरू काम गर्थ्यो हैन. त्यो बेलामा राम्रो किसिमले गर्दाखेरि हैन. तर अहिलेको जमानामा, अहिले कलियुगको समयमा चाहिँ हैन, यज्ञ इज नट रेकमेन्डेड. बट दिस स्मल यज्ञहरू सर्ट हैन, दिस इज अबाउट हाफ एन आवर 45 मिनट्सको यज्ञ हुन्छ. त्यसमा नरसिंहदेवको हैन कवचहरू पढिन्छ हैन. नरसिंहदेवको अग्निलाई हैन साक्षी राखेर अग्निमा हामीले भगवानको लागि घिउ हैन, जौ, तिलहरू हैन हामीले चाहिँ हैन हामीले आहुति गरेर हैन, आहुति दिएर त्यसमा चाहिँ हामीले नरसिंह कवचको हामीले चाहिँ हैन उच्चारणहरू गरिन्छ. र जसले गर्दाखेरि चाहिँ हामीमा भएको कुनै पनि नेगेटिभ एनर्जीहरू हैन, नेगेटिभ कर्महरू चाहिँ त्यसमा डिस्ट्रोय हुन्छ. त्यही भएर यो नरसिंह यज्ञ भनेको हाम्रो वास्तविक मतलब भनौँ न स्पिरिचुअल एडभान्समेन्टको लागि, सेफ्टीको लागि हैन हामीले गर्ने यज्ञ भएकोले गर्दाखेरि यो अहिले नरसिंह चतुर्दशीको दिनमा चाहिँ हामीले अब अफकोर्स लाइक दिस अहिले लकडाउनको समय भएकोले गर्दाखेरि वी क्यानट कम टुगेदर एन्ड डु इट हैन. द्याट्स वाइ हैन जो मन्दिरमा बसिराख्नु भएको जुन ब्रह्मचारी हुनुहुन्छ हैन, उहाँहरू चाहिँ दे आर मोर प्योरर देन अस हैन. दे आर गोइङ टु परफर्म द यज्ञ इन द नेम अफ अल द डिभोटिज हैन. सो इन द नेम अफ डेफिनेटली हाम्रो त्यसको इफेक्ट त हामीलाई आउँछ नै. तर इफ यु वान्ट डाइरेक्ट हैन, इफ यु वान्ट डाइरेक्ट इफेक्ट हैन, पोजिटिभ इफेक्ट अफ द्याट यज्ञ, तपाईँ त्यसमा यजमान बन्नुपर्छ हैन. हैन यजमान भन्छ, जजमान भन्छ नि हामीले हैन. यजमान भनेको हु स्पोन्सर्स हैन, जो पनि व्यक्तिले त्यो यज्ञ सम्पन्न गराउँछ भनेको, जसको कारणले त्यो यज्ञ हुन्छ. यज्ञ भनेको यजमान बिना हुँदैन हैन. कसैले केही चाहन्छ र त यज्ञ हुन्छ हैन. त्यसलाई यजमान, जसले चाहन्छ उसलाई यजमान भन्छ. अनि यजमानले चाहेकोले त्यहाँ चाहिँ ब्राह्मण आउनुहुन्छ. अनि ब्राह्मण पनि कस्तो, दक्षिणा नलिने ब्राह्मण हुनुपर्ने हेर्नु न हैन. एक पैसा पनि दक्षिणा लिँदैन ब्राह्मणले यज्ञ गरेको बापतमा हैन. र किन भन्दाखेरि त्यो यज्ञ गर्नासाथ त्यो ब्राह्मणले अटोमेटिक त्यसबाट हैन फाइदा पाइसकेको हुन्छ हैन. किनभने यजमानले जे पनि प्राप्त गर्छ उसले ब्राह्मणले पनि त्यो प्राप्त गरिसकेको हुन्छ हैन. द्याट पुण्य ही अलरेडी गेट्स हैन. सो रियल ब्राह्मण हैन हु डज सो, मन्दिरमा दे आर गोइङ टु डु हैन दिस, एन्ड यु क्यान बिकम यजमान एन्ड गेट द डाइरेक्ट इफेक्ट अफ द्याट हैन, डाइरेक्ट इफेक्ट अफ द यज्ञ हैन. सो तपाईँको लाइफमा डेफिनेटली शान्ति स्वस्ति हुन्छ हैन. तपाईँको कुनै पनि नेगेटिभ एनर्जीहरू हैन, लाइक यु सेड लाइक अन दिस लाइक हन्ट गर्ने, यो सबै गर्ने, दिज आर all cancelled बाई द पावर अफ नरसिंहदेव हैन. सो नरसिंहदेवको हैन अनुसार चाहिँ यो गर्न सकिन्छ. ओके, सो यसमा डेफिनेटली यु क्यान एनरोल हैन. तपाईँलाई जुन लिङ्कहरू पठाएको छ कि मलाई आई डोन्ट ह्याभ द डिटेल्स हियर हैन. डेफिनेटली वेयर एभर यु फाउन्ड द्याट लिङ्क इन्फर्मेसन हैन, यु क्यान कन्ट्याक्ट टु द्याट devotee, and then definitely you can become one of the yajaman for this yajna on this Narsingha Chaturdashi. Okay, so Rita कुवरजीले पनि यहाँ प्रश्न गर्नुभएको छ, ब्रह्मा, शिवजी र अन्य देवी देवताहरू पनि मायाकै प्रभावका अधीनमा हुनुहुन्छ? वेल यस हैन, केही मात्रामा यस अधीनमा हुनुहुन्छ हैन. सो ब्रह्माजी रजोगुणको असरमा हुनुहुन्छ, शिवजी तमोगुणको असरमा हुनुहुन्छ हैन. र अन्य देवी देवताहरू पनि यस्तै किसिमले चाहिँ मायादेवीको विभिन्न हैन महामाया हुन्छ हैन. यो संसारमा काम गर्ने महामाया, स्पिरिचुअल वर्ल्डमा काम गर्ने योगमाया. सो महामायाको हैन इफेक्टमा चाहिँ उहाँहरू सबै बसिरहेकै हुनुहुन्छ. ओके, नाउ समथिङ इज रङ हियर हैन. दिस हेज जस्ट रिफ्रेस्ड. लेट मी सी. ओके, यहाँ हुनुहुन्छ नि. Okay, so Dhiresh Shrestha, Dhiresh Prabhu, I saw your some picture that you won something, some competition. I don't know which competition, but anyway, congratulations, you are like doing good. So it's my prashna garनुहुन्छ भने उहाँले, I have got one question, how we can connect or dovetail our action to Krishna, everything. जुन तपाईले जुन अवार्ड पाउनु भयो हैन, तपाई जुन हैन मार्शल आर्ट गरेर जुन तपाईले अवार्ड पाउनुभयो, त्यो अवार्डको फोटो तपाईले फेसबुकमा राख्नुभयो र त्यहाँ चाहिँ तपाईले लेख्नु भएको छ, आई एम भेरी ह्याप्पी श्रील प्रभुपाद की जय भनेर लेख्नु भएको छ नि हैन. द्याट इज हाउ वी डोभटेल हैन. सो द्याट यु हेभ शेयर्ड विथ लाइक श्रील प्रभुपाद्स ग्लोरी हैन. बाई द मर्सी अफ श्रील प्रभुपाद यु क्यान फिल इट हैन.
यो सबै गरिसकेपछि I can see, and I can see that you are like trying to connect everything. So definitely you can win the competition of martial art, and then you can glorify the God. And satsike, you can tell people how merciful they are that Krishna has given you that talent. So in this way, how we can dovetail. And if our field of interest has nothing to do with Krishna consciousness, and no monetary benefits is generated from it, like sports, and how can we remember God during the process? And so definitely, and of course, like we हामीले सबै चिज जबरजस्ती कृष्णको लागि नै हामीले जोड्नु पर्छ भन्ने छैन, किन भन्दाखेरि कति चिजहरू तपाईले भन्नुभयो जस्तै कृष्णसँग कनेक्टेड हुँदैन. Better to give those things up. Eating meat not connected to Krishna, give up. Selling alcohol, nothing to do with Krishna, you cannot do that. Change your business. Seriously, there are so many wonderful business which will give you, so meat selling and all these kind of things. So जुन चिजहरु भगवानलाई अर्पण गर्न सकिँदैन त्यो चिज गरेर के फाइदा हुन्छ? हेर्नुस् न, तपाईको पहिला हैन, भगवान त he is like full proof. And भगवानलाई त केही चिजले पनि असर गर्दैन, हैन. तपाई हेर्नु न, भगवानलाई मुसुरको दाल चढाउनु हुँदैन भनेर भन्छ. It is not actually God who cannot eat it, it's a human being who cannot eat like मुसुरको दाल. हैन, भटमास चढ्दैन, किन? मनुष्यले भटमास पनि खानु हुँदैन. Why? त्यसको साइन्टिफिक एभिडेन्स तपाईले हेर्नुभयो भने मुसुरको दाल, भटमासको दालमा हाम्रो शरीरलाई चाहिने प्रोटिन भन्दा 20 times 30 times बढी प्रोटिन हुन्छ त्यसमा. हैन, माइक्रोन्युट्रियन्ट्सहरु हुन्छ, 14 वटा माइक्रोन्युट्रियन्ट्सहरु हुन्छ, त्यसमा चाहिने भन्दा बढी नै छ. हैन, चाहिने भन्दा बढी नै छ. That's why this is not recommended. हैन, भगवानले त पचाउनु हुन्छ, भगवानले त मासु पनि खाइदिनु हुन्छ तपाईले चढाउनु भयो भने, हैन, उहाँले इच्छा गर्नु भयो भने, हैन. तर त्यो मासु तपाईलाई फिर्ता आउँदाखेरि त्यो मासुले तपाईलाई बेफाइदा गरेको हुन्छ, हैन. भगवानले पान खानुहुन्छ, सुपारी खानुहुन्छ, तर त्यो सुपारी हामीले खायौं भने हामीलाई फेरि, हैन, त्यसको मात लाग्छ, त्यसको एडिक्सन लाग्छ हामीलाई. भगवानले लाग्दैन, हैन. भगवानले जे पनि गर्न सक्नुहुन्छ, हैन. भगवानले मारेर उहाँलाई, हैन, राक्षसहरु मार्नुहुन्छ, यसलाई मार्नुहुन्छ, उसलाई मार्नु, धोबीलाई मार्दिनुहुन्छ, उहाँलाई के पनि कर्म लाग्दैन. तर भगवानले जे गर्यो हामी पनि त्यही गर्छौं भने हामीलाई, हैन, उल्टो असर हुन्छ, हैन. त्यही भएर जुन मुसुरको दाल खानु हुँदैन, हैन, यो खानु, हैन, go and find out त्यसको साइन्टिफिक एभिडेन्सहरु, हेल्थ त्यसको इश्यूजहरु हेर्नुस् त. These are all harmful things for us, हैन. So कुनै पनि चीज, हैन, तपाईको भनौं न, कुनै पनि एक्टिभिटी if you cannot offer to Krishna, that means it's a bad activity. It has like something, हैन, a reverse effect. त्यसमा चाहिँ साइड इफेक्ट भएको, त्यसमा भनौं न, हैन, त्यसमा चाहिँ लङ टर्म इफेक्ट, नराम्रो इफेक्ट, नेगेटिभ इफेक्ट भएको रिजल्ट भएको हुनुपर्छ त्यसमा. That's why you are like you cannot offer it to Krishna, and it's beneficial. Anything which cannot be offered to Krishna is not good for us, it's harmful for us. That's why it's better we quit it. Okay, so again, म चाहिँ फेरि इंग्लिश बोल्न थाले, sorry. And on monetary, okay, how can we remember God during it? And of course, like, I will choose only those things which will remind me of Krishna. So definitely you tilak किन लाउनु हुन्छ भनेर सोध्छ मान्छेहरुले. म भन्छु कि यो तिलक लगाएपछि मान्छेहरु मका आएर भगवानको बारेमा मात्र कुरा गर्नुहुन्छ, हैन. जसले थाहा छैन यो तिलक के हो भनेर सोध्न छ, या आई एम अ डिभोटी अफ कृष्ण, अनि हामीले चाहिँ राख्छ, चारवटा सम्प्रदाय हुन्छ, यही कुरा निस्किन्छ. सी, इट गिभ्स मी वन्डरफुल अपर्चुनिटी टु रिमेम्बर कृष्ण, हैन. र कहिलेकाहीँ मैले तिलक नलागेको बेलामा मेरो साथीभाइहरु आउँछ अनि खै तिम्रो तिलक खै तिम्रो लगाउनु पर्दैन भनेर उनीहरुले रिमाइन्ड गराउँछ मलाई. ओ, I'm trying to become Krishna's devotee, right? I should put it on. No, same with dhoti and all these kind of things. So I really love these things. I mean these things are like helping me to become like a good person, trying to become a devotee. Okay, so thank you very much. When we listen katha, we can do chanting? No. So यदि तपाईले कथा सुन्दा सुन्दै तपाईले जप गर्नुभयो भने then you are doing inattentive chanting. That is called like multitasking. And multitasking is not meditation. And meditation means when you are focused in one thing, right? So तपाईले जप गर्नुहुन्छ अनि फेरि कथा पनि सुन्नुहुन्छ means you are doing two things. हैन, कि कथा सुन्नुस् कि जप गर्नुस्.
No, you understand? And when you're doing japa, you only do japa. When you're listening to katha, you only listen to katha. When you're cooking, when you only do cooking. No, bujhnu bhayo ni? So that's why we cannot do two things at a time. It's multitasking. Okay, so silent meditation is not possible in Kali Yuga. No, not possible in Kali Yuga. And we are not so pure, not so qualified to do silent meditation. I tried many times. And you can also try. You can also try. It doesn't work. So Jun Prajapati ji le sodhnu bhako cha. Yeah, Hare Kṛṣṇa Prabhuji, हामीले सबै काम भगवानको लागि गर्नु भनिन्छ. So हामी जुन अफिसमा काम गर्छौं त्यो कसरी भगवान प्रति समर्पित हुन्छ. Well, अफिसलाई नै भगवानको अफरमा लान सक्यो भने इट्स द बेस्ट थिङ हैन. तर सकिँदैन हैन. डेफिनेटली इन अफिस लाइक देयर हैन मान्छेहरु त्यसमा चाहिँ नन कृष्ण कन्सियस मान्छेहरु पनि कति हुन्छन्, धेरै जना हुन्छन् हैन. सो definitely we won't be able to force everyone to become Krishna conscious. So we can definitely try our best. And when I was like म जब हैन अफिसमा म काम गर्थे UN हरु इनहरुमा म जान्थे हैन. जाँदाखेरि what I do is I take small prasad हैन, nuts हरु, काजु किसमिस हरु, इनहरु nuts हरु लिएर जान्थे. I used to give to officers, मेरो कलिग हरु जो पनि छ मेरो बस हरुलाई, and I used to give and almost every day just हैन take this prasad, and I used to distribute. And so I try my best to like become Krishna conscious there, and I put tilak and go to office so that people will ask me about Krishna and spiritual things, you know. And I used to go to university doing all these things, and people used to be topi paler jante mancheharu aunthyo, wow, what a nice hairstyle bhanera sothyo mancheharu. And so all this way we can definitely like office ko environment like Krishna conscious banaun sakincha. And again, first, and Prabhupada says, first dress, then address. Then first we have to be confident ourselves, and that Krishna consciousness is the only solution in life. And our life ko aim ne Krishna consciousness ho bhanne kura paila हामीहरु and feel गर्नु पर्छ. Then and according to our like confidence, we can definitely like give that Krishna consciousness to others. And so office ma gaera pani, yeah, we can make the office environment, we can put like picture of Krishna in our desktop, and computer ko desktop ma, you know, see, I'll show you my desktop. This is my desktop, and so you can see here, and you can see here, and Windows ko I did it myself. Windows ko logo, and bhitra I put like Krishna. You can see that Krishna is there with cows, and I can do that. And then mancheharule sochcha, "Are bapre, whoa, this is such a nice and such a nice beautiful picture. I mean, where did you get it?" And I made it, and oh, there's Krishna inside once, no. So in this way, you can like induce, we can like give people opportunity, people opportunity about like knowing Krishna, and eventually, even over time, and the whole environment become Krishna conscious, the whole environment. And believe me, every living entity is waiting to know about Krishna. Kinabhane jun bhakti cha ni, bhakti is inside of everyone. And a dormant stage ma cha ke. And lupta ekdam, and susupta avastha, susupta bhन्छ है नेपालीमा. I don't know, I'm not good with Nepali words, है. Dormant, and ekdam lukeko avasthama cha. But everyone has bhakti inside. And as soon as you show Krishna, as soon as you talk about Krishna, the dormant stage ma bhakti, unarko bhitrako bhakti cha ni त्यो जाग्न थाल्छ. Definitely. In the beginning, they might say, I don't like, you're crazy, this, that. Tika laune kya, come on, you are backward. They will say again. But believe me, they go back home and then they think about you. That's the right side, no? Natedarharule pani puri. One of my relatives, used to criticize us like anything. यति waste of life. यहाँ वहाँ यताउति मेरो बुवा आमालाई पुरै गाली गर्थ्यो, छोरालाई किन जोगी बन्न दिएको यहाँ वहाँ भनेर. तर you know what? After 6 years of like me being Krishna conscious, म उहाँको घरमा गएको थिएँ. हैन, म मेरो वाइफ उहाँको घरमा पुग्दाखेरि सबैजनाको अगाडि he came and tried to touch my feet. ओ मेरो घरमा लक्ष्मी नारायण आउनुभयो भनेर. अनि म पछाडि गएँ, कहाँ तपाईँ अङ्कल भएर पनि तपाईँ कहाँ मेरो खुट्टा छुने भने मैले जुन ठाउँमा खुट्टा टेकेको थिएँ नि त्यो भुइँमा छोएर उहाँ ढोग्नु भयो.
No, of course I'm not qualified for that. And seriously, people need God, people need Krishna, because it's built in pitra cha. Because of our association with this material world, हामीले त्यो बिर्स्यौं, भगवानलाई बिर्स्यौं हामीले. And they are also trying. So as soon as you show them Krishna, something happens in them. Something happens in them. हैन, तर बिचराहरुलाई उहाँहरुलाई आइडिया पनि हुँदैन what's going on भन्ने कुरा. Okay? Okay, so wow. It's quite a few questions. Okay, Junji, thank you very much. You are like again brought up like a wonderful thing here. Okay, Suman Shresthaji, Hare Kṛṣṇa. Nice to see you here. हाम्रो सनातन धर्ममा केवल हरिनाम महामन्त्र रेगुलर च्यान्ट गरेपछि मात्र हाम्रो कलियुगमा उद्धार हुन्छ, हामी मुक्त हुन्छौं, अरु कुनै उपाय छैन? अरु that's a long one. अरु कुनै उपाय छैन, अरु कुनै उपाय छैन भनेर भनिरहेछ. यो भगवानको भक्ति गर्ने एन्करेज गर्न भनिएको हो कि लिटरली यही मात्र एउटा हो डेलिभरेन्सको लागि? मेरो मतलब त्यस्तो के हुन्छ, उहाँहरु त कृष्ण हरिनाम अनि महामन्त्र जप गर्नुहुन्न के? उहाँहरु पनि उहाँहरुको रिलिजन फलो गरेर अनुसार उहाँहरुको प्युरिटी 24/7 भगवानसँगको लगाव आस्था र श्रद्धाले यही लाइफ पछि गोलोक वृन्दावन वैकुण्ठ प्लानेट जान सक्नु हुने पोसिबिलिटी छ कि महामन्त्र कृष्ण नाम नै कन्स्ट्यान्ट च्यान्ट गर्नु पर्ने हुन्छ? वेल, this is nice question, Sumanji, again. I'll tell you one story from Mahabharata. So महाभारतमा जब पंच पाण्डवहरु जंगलमा हुनुहुन्थ्यो, जंगलमा उहाँहरु जानु भएको थियो, जंगलको जुन वनवास थियो, वनवासमा उहाँहरु चाहिँ के गर्थ्यो भन्दाखेरि अब दुर्योधनले उहाँहरुलाई मार्नको लागि विभिन्न प्लानहरु गर्ने, ठाउँ बेला बेलामा मान्छेहरु पठाउने, लाक्षागृहहरु अनेक विभिन्न किसिमको त्यहाँ बनाइरहेको हुन्थ्यो कि उहाँहरुलाई मार्नको लागि. सो दे डिसाइडेड दैट एभ्री 5 जना चाहिँ नसुत्ने, 5 जना सँगै नसुत्ने, एक जनाले जहिले पनि चौकीदारी गरिराख्ने, 4 जना सुत्छ, एक जना. अनि पालै पिलो चाहिँ उहाँ चौकीदारी गर्नु हुन्थ्यो. अनि त्यही क्रममा चाहिँ एक दिन के हुन्छ भन्दाखेरि एभ्रीवन वाज स्लिपिङ, अनि भीम वाज चौकीदार. सो एकजना ओल्ड बुढो मान्छे आउँछ अनि भन्नुहुन्छ कि महाराज युधिष्ठिर कहाँ हुनुहुन्छ, मलाई भेट्नु पर्ने. अनि उहाँ त भित्र सुतिराख्नु भएको छ, किन, तपाईँ को हो भन्दाखेरि एउटा प्रश्न थियो त्यही भएर म आएको भनेर भन्छ. आफ्नो आइडेन्टिटी खुलाउँदैन. अनि उहाँले के भन्नु, ओके प्रश्न के हो, उहाँ त सुतिराख्नु भएको छ भनेर भन्नुहुन्छ. सो प्रश्न के हो भन्दाखेरि म बाटोमा आइरहेको थिएँ बाबु, र मैले के देखेँ भन्दाखेरि जुन धानहरु फिल्डमा एकदम धानहरु पाकिरहेको थियो. अनि त्यो धान बचाउनको लागि वरिपरि बार राखिएको थियो, त्यो जग्गामा वरिपरि बार लगाइएको थियो धान बचाउनलाई, गाई गोरुबाट बचाउनको लागि बार लगाइरहेको थियो. तर अचम्म के भयो भन्दाखेरि त्यही बारले नै धानलाई मासिरहेको थियो के, त्यो बारले नै धानलाई मासिरहेको थियो. यो के भएको भनेर सोच्छ. अनि युधिष्ठिर महाराजले सोच्नुहुन्छ कि अरे बाप रे, नो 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 नो, यो त छेकबारले त झन् रक्षा गर्नुपर्ने, यो छेकबार आफैले किन उनलाई नष्ट गर्यो, किन उ गर्यो भनेर उहाँ चाहिँ छक्क पर्छ. अनि ओहो, यो प्रश्नको उत्तर त दाइसँगै तपाईले लिनुपर्छ भनेर चाहिँ एकैछिन तपाईँ बस्दै गर्नुहोस्, म दाइलाई बोलाउँछु भनेर भित्र बोलाएर आउनु हुँदाखेरि त्यो बुढो मान्छे छैन, कोही छैन. सो भोलिपल्ट अर्जुनको पालो हुन्छ, अर्जुनको पालामा पनि आउनुहुन्छ. अलिकति म सर्टकटमा भन्छु. सो अर्जुनलाई पनि त्यसरी नै प्रश्न गर्नुहुन्छ. के भयो भन्दाखेरि हेर्नुहोस् न, एउटा बाल्टिनमा एउटा ठुलो बाल्टिन छ, 5वटा सानो सानो बाल्टिन छ, त्यो ठुलो बाल्टिनमा भरि पानी छ, र त्यो ठुलो बाल्टिनबाट सानो बाल्टिनमा पानी खनाइयो. 5वटामा खनाएपछि 5वटा भर्यो, तर एक थोपा पनि पोखेको छैन, एक थोपा केही भएको छैन, चुहिएको छैन, तर ठुलो बाल्टिन खाली भयो. तर अचम्म के भयो भन्दाखेरि त्यो सानो बाल्टिनबाट फेरि पानी ठुलो बाल्टिनमा खनाउँदाखेरि आधा मात्रै भयो. यो के भएको? खै यो त के हो मलाई थाहा छैन, मलाई त बाँड चलाउन आउँछ प्रश्नको उत्तर भन्दा पनि.
दाइलाई नै भेट्नुपर्छ भने फेरि दाइलाई बोलाएर आउँदाखेरि त्यो बुढो मान्छे छैन हैन। फेरि नकुल सहदेव बस्दाखेरि पनि त्यसरी नै आएर उसले हैन त्यो बुढो मान्छेले प्रश्न गरेको थियो हैन। नकुललाई चाहिँ के सोध्या रहेछ भन्दाखेरि हैन एउटा सियो थियो रे, सियोको पालमा हात्ती छिर्यो रे। सबभन्दा पहिला त सियोको पालमा हात्ती कसरी छिर्छ, तर समाउ छिर्यो रे, तर पुच्छर अड्क्यो रे हैन। अब अनि नकुल भन्छ कि होइन, सियोको पालमा हात्ती छिर्दैन, तर हात्ती छिर्ने यदि सियोमा हात्ती छिर्छ भने पुच्छर कसरी अड्किन्छ, हात्ती नै छिर्ने ठाउँमा पुच्छर कसरी अड्किन्छ, त्यही त भने अचम्म भयो। हात्ती चाहिँ छिर्यो, पुच्छर अड्क्यो हैन, त्यो पनि अचम्म भयो हैन। सेम थिङ ह्यापन्स। अनि त्यसपछि नेक्स्ट हैन, अनि सहदेव बस्दाखेरि चाहिँ उहाँले आएर प्रश्न गर्नुहुन्छ कि एउटा साधु हिँडिरहेको थियो, साधु हिँडिरहेको बेलामा ठुलो पहाड जत्रै ढुङ्गा चाहिँ उहाँको बाटोमा आएर छेकिदियो हैन। ठुलो पहाडको जत्रै हैन ढुङ्गा आएर छेकिदियो हैन। उहाँले के गर्यो, आफ्नो धोतीबाट एउटा सानो धागो निकाल्नुभयो, सट्ट मन्त्र फुक्नुभयो, त्यो धोतीलाई हैन त्यो धागोले त्यो ढुङ्गालाई यसो बानेको जस्तो गरेर सट्ट हैन त्यत्रो पहाड जत्रो ढुङ्गा हटाइदिनु भयो अनि सुइसुई जानुभयो। यो के भएको भनेर भनेछ हैन। सो अल दिस लाइक भेरी स्ट्रेन्ज क्वेसन्स न, भेरी स्ट्रेन्ज क्वेसन्स। अनि त्यहाँबाट युधिष्ठिर महाराजलाई सबैजना हैन त्यो फोर्थ फिफ्थ डेमा चाहिँ सबैजना खाना बसिरहेको हुन्छ। खाना बसिरहेको बेलामा सबैले सोध्छ अरे बाबे को हो त्यो बुढो मान्छे, के हो यो प्रश्नहरू सोधिरहेछ दाइ, के हो यसको एन्सर हामीलाई दिनुहोस् न प्लिज हैन। वी आर लाइक हाम्रो निन्द्रै आएन, यो क्वेसन सोद्धा सोद्धा निन्द्रै आएन कि के हो। सो युधिष्ठिर महाराजले के भन्नुहुन्छ भन्दाखेरि त्यो बुढो मान्छे हैन उहाँले भेष बदलेर आउनुभएको त्यो बुढो मान्छे चाहिँ हैन कली महाराज हो हैन। किनभने पाण्डवहरू हुन्जेलसम्म, परीक्षित महाराज हुन्जेलसम्म कली महाराज आउनु पाउनु भएन, द्वापर युग नै थियो हैन। किनभने कली महाराज आउनको लागि समय भइसकेको थियो, तर उहाँहरूले छोड्नु भएको छैन। उहाँहरूलाई त थाहा छ उहाँले त कलीलाई नै उडाइदिन सक्नुहुन्छ हैन। त्यही भएर उहाँले चाहिँ हैन हिज ट्राइङ टु पोक हैन। कलियुग आउन लाग्यो, तपाईँहरू छोडेर जानु पर्यो, छिटो लौ न भन्ने एउटा के। अनि उहाँहरूले त चिन्नु भएन हैन, तर युधिष्ठिर महाराजले चिन्नुहुन्थ्यो, त्यही भएर ऊ चाहिँ मेरो अगाडि आउन सक्दैन हैन। ओके त्यो छोडिदिनुहोस्, प्रश्नको उत्तर दिनुहोस् के हो भनेर भन्दाखेरि उहाँले के भन्नु भने यो सबै कलियुगको सिम्टम्सहरू हो हैन, यो सबै कलियुगको सिम्टम्सहरू हो। अनि के हुन्छ भन्दाखेरि हैन तपाईँको कलियुगमा के हुन्छ, रक्षक नै भक्षक हुन्छ हैन। जो छेकबारले धानलाई बचाउनु पर्ने तर छेकबारले नै धान मासिरहेको हुन्छ भनेको मतलब जति पनि हाम्रो समाजमा हैन, जति पनि हाम्रो लिडर्सहरू नेताहरू आउँछन् हैन, हाम्रो जुन सिनियर्सहरू हुन्छन् हैन, हामीलाई प्रोटेक्ट गर्नुपर्ने ठाउँमा हैन पुलिसहरू हैन सबै हाम्रो प्रोटेक्सनको लागि बनाइएको चिज हो, तर त्यही चिजले नै हैन हामीलाई नष्ट गरिदिन्छ, हामीलाई सुरक्षा दिनु सट्टामा हामीलाई नै पेल्दिन्छ हैन, जनतालाई नै पेल्दिन्छ हैन। दिस इज यो कलियुगमा हुनै पर्ने चिज हो यो भनेर उहाँले बताउनुहुन्छ हैन। एन्ड वी आर लाइक हाम्रो प्रत्यक्ष वी आर लाइक हैन लाइभ हेरिरहेका छौँ हामीले हैन। यो भिडियो मात्रै होइन कि दिस रक्षक नै भक्षक भन्ने चिज हैन हाम्रो लाइभ हामी वी आर गेटिङ टु सी कलियुगमा हो रहेछ भन्ने कुरो। नाउ वाट इज सेकेन्ड क्वेसन, अर्जुन सेज वाट इज द एन्सर अफ टु द क्वेसन्स विच वाज आस्क्ड टु मी हैन। के हो त हैन भन्दाखेरि ठुलो बाल्टिन हैन र 5वटा बाल्टिनमा पानी खनायो, फेरि फिर्ता खनाउँदा आदि मात्रै भयो। के हो भन्दाखेरि कलियुगमा हैन एउटा बाउले 5 जना बच्चालाई हुर्काइदिन्छ हैन, एउटा प्यारेन्ट्सले 5 जना हैन बच्चालाई हुर्काइदिन्छ हैन, तर 5 जना बच्चा मिलेर हैन एउटा प्यारेन्ट्सलाई पाल्न सक्दैन हैन। दिस इज गोइङ टु ह्यापन इन कलियुग। नाउ वी क्यान सी हैन, यु क्यान सी हैन यो 5 जना बच्चाहरू आफ्नो सन्तानहरू मिलेर त्यो बुवाआमाले सबै त्यो बच्चालाई हैन आफ्नो भाइबरको बच्चालाई सबै चिज दिन्छ, एजुकेसन, तपाईँको मनी, तपाईँको फुड, सेल्टर, सबै चिज दिन्छ, तर त्यो सबैजना मिलेर बुढाबुढी भएको बुवाआमालाई पाल्न सक्दैन। This is what's going to happen in Kali Yuga, and we are seeing is I think every house has this problem, and every house in this Kali Yuga has this problem. Okay, so and the third question was and हात्ती छिरो पुच्छर अड्क्यो कसरी हुन सक्छ। So he says in Kali Yuga ठुल्ठुलो चोरहरू हैन मजाले पास हुन्छ, उनीहरू समातिदैन, तर सानो सानो पाकेट मारहरू बाध्य भएर जुन हैन त्यो लाइनमा लागेको हुन्छ उनीहरू चाहिँ जेलमा हुन्छ हैन। सो दिस इज कलियुगको अर्को सिम्टम हो। And what is the last one? And this sadhu coming and यो ठुलो ढुङ्गालाई त्यो धागोले बानेर त्यो जुन हटाएको के हो। अनि युधिष्ठिर महाराज भन्नुहुन्छ the 3 was and bad qualities about Kali Yuga, but this one is the only good quality in Kali Yuga. र कलियुगमा के हुन्छ भन्दाखेरि कति हो हैन हाम्रो कति जीवनमा हामीले जुन
हैन हामीले कमाएको जुन कर्म हुन्छ त्यो पहाड रूपी कर्म छ। यति कर्म त यति कर्म फलहरु त हामीले भोग्न बाँकी, प्रारब्ध हैन अप्रारब्धहरु त यति छ कि हामीले भोग्न बाँकी हैन, त्यो पहाड जत्रो छ। तर त्यत्रो पहाड जत्रो जुन हाम्रो जुन पाप कर्म छ त्यो जाबो हरे कृष्ण महामन्त्र, जाबो हरे कृष्ण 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 हरे हरे, हरे राम राम। भेरी सिम्पल मन्त्र। यस्तो सिम्पल मन्त्र मात्र, भगवानको नाम मात्र जप गर्नाले पनि त्यत्रो ठुलो पहाड जत्रो पापहरू नष्ट हुन्छ भनेर भनेको छ। This is now Mahabharata is like about 5,000 years back it was written, and this is coming true now. And this is coming true. So in Kali Yuga, and Hare Namaiva Kevalam, and तपाईं छ नि यदि क्रिस्चियनिटी तपाईले फलो गर्नुहुन्छ, तपाईले भन्नुभयो तपाईको रिलेटिभ्सहरु क्रिस्चियन हुनुहुन्छ भने, well they can become nice Christian and they will go to heaven, maximum heaven. Maybe heaven गइसकेपछि अलिकति त्यहाँ राम्रो संगत पाउँछ होला, उहाँले भक्ति गर्ने चान्स पाउन सक्छ। तर विदाउट डुइङ भक्ति योगा वी क्यानट गो ब्याक टु गॉड, क्यान नट। हैन यो मैले भनेको हैन, यो शास्त्रले भन्दछ हैन। यदि तपाई गोलोक वृन्दावन जान चाहनुहुन्छ, तपाई वैकुण्ठ तपाई फर्किन चाहनुहुन्छ भने द ओन्ली प्रोसेस इज भक्ति योगा हैन, which is given in Sanatan Dharma. Sanatan Dharma has nothing to do with these modern religions, right? So Sanatan Dharma ma so which is recommended is bhakti yoga. Okay, so thank you very much Sumanji. This is very nice thing you have brought up, and I guess I have addressed it to some limit. Okay, so Thakur Belvase Prabhu le sodhनुहुन्छ कि भक्तिलाई पहिलो प्राथमिकता दिन हाम्रो दिनचर्यालाई कस्तो बनाउनु पर्छ होला प्रभुजी? Of course, like दिनचर्यामा सबभन्दा important is holy name, भगवानको नाम हैन। So of course, like in the beginning हामीले सबै चीज गर्न गाह्रो हुन्छ, त्यही भएर we have to find out whatever we are interested in, हैन। हामीले के गर्न सक्छ? भगवानको लागि दान कर्म दिएर हुन्छ कि, हाम्रो भगवानको लागि श्रम दान दिएर हुन्छ कि, हैन, लक्ष्मी दान गरेर हुन्छ कि, हामीहरू भक्तहरूको संगतमा बसेर हुन्छ कि, यसरी लाइभ भिडियोहरू हेरेर हुन्छ कि, भगवानको शास्त्रहरू पढेर हुन्छ कि, we have to try each and everything, हैन। हामीले हैन to somehow connect, अघि भगवानले भन्नुभएको छ न, यत karoṣi यत aśnāsi यत juhoṣi dadāsi, हैन। हामीले everything somehow कसरी हुन्छ कृष्णसँग कनेक्ट गरेर, हैन। we have to take all the opportunity, हैन। So I still remember, हैन, मलाई यो इस्कन काठमाडौँ मन्दिरमा टेम्पल प्रेसिडेन्ट बनायो, हैन, कति अराउन्ड 2014 तिर, हैन। इट्स बिन कति 6 years नाउ, हैन। सो 2014 तिर अनि टेम्पल प्रेसिडेन्ट भइसकेपछि एक दिन म चाहिँ के गरेँ भने, मेरो चाहिँ ह्याबिट चाहिँ के थियो, सबै ठाउँमा के भइरहेछ आई युज्ड टु गो एन्ड चेक, हैन, फाइन्ड आउट। अनि जाँदाखेरि भगवानको हैन अर्च राखेको अल्टरको पछाडिको रुममा गएँ, त्यहाँ चाहिँ फोहोर थियो, भुइँमा के पोखेको रहेछ, फोहोर थियो। अनि मैले एउटा कपडा लिएँ, त्यही भुइँमा राखेको कपडा लिएर त्यो पुस्न थालेँ मैले। अनि त्यहाँबाट हेड पुजारी आउनुभयो, हेड पुजारी आएर अबे प्रभुजी के गर्नुभएको तपाईँले भनेर कराउनु भयो। म त चस्याङ्गे भयो, ला सायद यो कपडा यो पुस्न नमिले। अब त्यहाँ त विभिन्न हुन्छ हैन, भगवानको त्यो माथि पुस्ने कपडा अलग्गै, भुइँ पुस्ने कपडा अलग्गै, त्यो सबै सिस्टम हुन्छ त्यसमा। त मैले ला रङ कपडा युज गरेँ क्या प्रभुजी, सरी मलाई थाहा भएन प्रभुजी, हैन, मैले रङ कपडा युज गरेँ के भन्दा होइन प्रभुजी, तपाईँ टेम्पल प्रेसिडेन्ट भएर भुइँ कसरी पुस्नुहुन्छ, तपाईँले कसरी पुस्न मिल्छ, यो त तपाईँ गर्नु हुँदैन, जानुहोस् भनेर भने। अनि मैले के भने प्रभुजी, हैन, टेम्पल प्रेसिडेन्ट मात्रै हुँदैमा म भगवान कहाँ जान्छु, ग्यारेन्टी छ, हैन। यदि ग्यारेन्टी छ भने मैले अहिले अरू केही नगरेको, तर ग्यारेन्टी छैन। आई हेभ टु टेक अल अपर्च्युनिटी, हैन, टेम्पल प्रेसिडेन्ट बन्ने कि, भुइँ पुस्ने कि, हैन, तपाईको के छ त्यहाँ सेवा, कुकिङ गर्ने कि, हैन, सरसफाई गर्ने कि, क्लास दिने कि, हैन, दिज आर अल सर्भिस टु प्युरिफाई मी, हैन। सो वी हेभ टु बी लिटल ग्रीडी, एक्चुअली लिटल ग्रीडी, हैन। आचार्यहरूले भन्नुहुन्छ लौल्यम एकल मूल्यम, हैन, लौल्यम एकल मूल्यम, एउटै मात्र प्राइस छ भक्तिको, द्याट इज लोभ। के को लोभ, हैन, सेवाको लोभ, हैन। यु हेभ टु बी, हैन, लोभी फर सर्भिस, हैन। सो यदि तपाईँ सेवाको लोभी हुनुहुन्छ भने तपाईँको भक्ति छिटो अगाडि बढ्छ। ओके, सो थ्याङ्क यू भेरी मच ठाकुर प्रभु। I'll move on to another question, and I will meet you when I visit in Nepal. Okay, please, lockdown पछि आउनुहुन्छ होला कुनै टाइममा, definitely please, you and your family, you can come, we'll
I'll be very happy to meet your husband and talk to him. Tapaiko husband pani definitely he must be a modern person and he must be educated in certain things, and we can sit and talk in his language, the language he understands, and it'll be a very nice conversation, I guess. Okay, so thank you very much, Rajani ji. So Raju Siva Koti ji le yaha prashna garnubhako cha, where Gita is in school, college syllabus, why not in Nepal? No, very good. And Raju Siva Koti ji, तपाईले धेरै राम्रो कुरा गर्नुभयो. नेदरल्यान्डमा हैन, हल्यान्डमा हैन गभर्नमेन्टले हैन पास गर्यो. उनीहरूले कन्स्टिट्युसनमा के पास गर्यो भन्दाखेरि ग्रेड 5 भन्दा माथिको बच्चाहरूलाई भगवत गीता कम्पल्सरी. हैन, ग्रेड 5 भन्दा माथिको बच्चालाई भगवत गीता कम्पल्सरी. नाउ युरोपमा हैन तपाईको स्पेशली युके मा, अमेरिकामा उनीहरूले संस्कृत पढाउन थालिसक्यो. दे आर लाइक हैन संस्कृत पढाउन थालिसक्यो. किन भन्दाखेरि संस्कृत पढ्नाले हाम्रो ब्रेन टिस्युहरू बढ्छ, ब्रेन टिस्युहरू राम्रो हुन्छ भनेर उनीहरूले पत्ता लगायो. मेमोरीहरू इन्क्रिज हुन्छ हैन. यो सबै चिज पत्ता लगाएपछि दे आर नाउ डुइङ लट्स अफ लाइक हैन रिसर्च एन्ड एजुकेटिङ देयर चिल्ड्रेन विथ संस्कृत. त्यति मात्रै नभइकन नाउ तपाईहरुलाई थाहा छ, यु क्यान गुगल इट. 2032 अहिले 2020 भयो. अबको 12 वर्षमा दे हेभ टार्गेट. उनीहरूले एउटा नयाँ सुपर कम्प्युटर निकालिरहेछ. द्याट सुपर कम्प्युटर इज 100% टकिङ सुपर कम्प्युटर. 100% टकिङ. त्यसमा टाइपिङ साइपिङ केही पनि हुँदैन, टकिङ. तपाईँले पुरो कुरा गर्नुहुन्छ उसले पनि कुरा ब्याक हैन. अहिले सिरी, ओके गुगल एन्ड अल दिस काइन्ड अफ थिङ्स हैन, दिस आर ह्यापनिङ हैन. यो अहिले अलरेडी गरिसकेको छ हैन. तर दे आर कमिङ हैन. कोर्टाना हैन माइक्रोसफ्टको दे आर डुइङ. तर what they found is English is not the good language for spoken. And khas bhanyo भने English language is not a rich language. It's a very simple, very mediocre language. But Sanskrit is very, very deep language, complete language. त्यसको grammar are complete. हैन हेर्नुस् न, संस्कृतमा आधारित हाम्रो भाषा नेपाली पनि छ नि हैन. नेपाली र संस्कृत is very similar. हेर्नुस् त तपाईको कस्तो साइन्टिफिक छ. तपाईलाई मैले हैन ग्रामर छ नि, रिजिड ग्रामर छैन, एकदम फ्लेक्सिबल छ हैन. जस्तै मैले तपाईको नाम सोध्नु पर्यो भने मैले के भनेर सोध्नु पर्यो, तपाईको नाम के हो. नो, दिस इज द हैन फर्म व्हिच इज अ प्रपर फर्म. तर मैले त्यो फर्मलाई बिगारेँ हैन. बिगारेर भनौँ न, त्यसमा भनौँ न सब्जेक्ट अब्जेक्टहरु जे पनि छ सबै अगाडि पछाडि, वर्बलाई एडभर्बलाई के छ कता हैन हैन प्रिपोजिसनहरु सबै अगाडि पछाडि गर्दै. हेर्नु न, के हो नाम तिम्रो, नाम के हो तिम्रो, नाम के नो हो के तिम्रो नाम हैन. तिम्रो नाम के हो. एनी फर्म राख्नुस्, एनी सिक्वेन्समा राख्नुस्, इट गिव्स अ मिनिङफुल सेन्टेन्स. इट गिव्स अ मिनिङफुल सेन्टेन्स. द्याट्स वाइ हैन भगवत गीता, श्रीमद भागवतमहरुमा हेर्नु न, त्यो श्लोकहरु छन्दहरु हेर्नु न हैन, त्यो फ्लेक्सिबिलिटीले गर्दाखेरि इट्स सच अ सङ. इट्स अ सङ. भगवत गीता, गीत, it's a song and you can it becomes like it's a poetic language and a poem or लेख्नको लागि एकदम सजिलो हुन्छ. न बुझ्नु भयो नि हैन. So it's a very scientific language and they found it, they understood it. That's why they are making the new computer हैन, that which is going to be programmed in Sanskrit, which is going to speak Sanskrit. The language itself is Sanskrit. अब संस्कृतको कम्प्युटर बनाएपछि संस्कृत बोल्न जाने मान्छे पनि चाहियो हैन. अनि त्यसपछि उनीहरूको नेक्स्ट जेनेरेसन पुरैलाई संस्कृत पढाइरहेछ, सो द्याट दे विल बी एबल टु युज द्याट कम्प्युटर. अनि बाई द्याट टाइम नेपाली र इन्डियनहरू चाहिँ जसको हैन मातृभाषा चाहिँ संस्कृत हो साँच्चै के भन्ने हो भने हैन, उनीहरू चाहिँ हामी चाहिँ के सिकिरहेको छौँ भने इङ्ग्लिस सिकिरहेको छौँ. अनि बाई 2032 एभ्रीवन विल बी एबल टु स्पिक इङ्ग्लिस एन्ड नट नेपाली अर संस्कृत. अनि अमेरिकनहरूले संस्कृतमा कम्प्युटर लिएर हामीलाई बेच्छ. अनि देन विल स्टार्ट लाइक लर्निङ संस्कृत अगेन. संस्कृतमा पनि हामी नम्बर 2 नै पर्छ अनि हैन. अहिले इङ्ग्लिसमा हामी नम्बर 2 भयो जस्तै हैन, संस्कृतमा पनि हामीहरू सेकेन्ड नम्बरमै पर्छ, उनीहरू फर्स्ट नम्बरमा आउँछ. न यु अन्डरस्ट्यान्ड हैन. सो डेफिनेटली हैन राजुजीले भन्नुभएको जस्तै यस स्कुल कलेजको सिलेबसमा हामीले हैन भगवत गीता या कुनै पनि स्क्रिप्चर्सहरू, वैदिक स्क्रिप्चर्सहरूलाई राख्नुपर्छ. एन्ड बिलिभ मी हैन, we have gone to like शिक्षा मन्त्रालयमा, we have like asked नगरपालिकामा हामीले we have like put this issue there and they are thinking about it and they are saying and at least हामीले भगवत गीता राख्न नपाए पनि कम से कम
हैन महेन्द्रमाला जति पनि नेपाली बुकहरू छ इङ्ग्लिस बुकहरूमा छ त्यसमा जुन स्टोरीहरू छ यिनीहरू सबै हैन वेद शास्त्रबाट निकालेर राख्नुपर्छ हैन भाषै सिकाउनलाई पनि हामीले यो स्टोरीहरू युज गर्नुपर्छ साइन्टिफिक स्टोरीहरूमा पनि हैन यो वैदिक स्टोरीहरू युज गर्नुपर्छ भनेर उनीहरूले चाहिँ एक्सेप्ट गरेको छ नाउ अफ कोर्स लाइक सरकारको काम कहिले जाला घाम भने जस्तै हैन it takes a long time, it's a lengthy process and you सबै चित्त बुझाउनु पर्छ we have to give and that process is going on and if you are of any help in this and definitely we are here ready with curriculum and हामीसँग सबै छ हैन we have all the curriculum हरु हामीसँग सबै चीजहरु छ हैन so thank you very much okay so Rajani ji le feri bhanuncha yesterday you talked about green tea I stopped drinking coffee and tea when I heard Prabhupada saying we should not but what about green tea I don't want any kind of tea in my life but just for general information well thank you very much Rajani ji tapai ta intellectual matra haina ki you are very determined pani hunuhdo रहेछ right so मेरो लाइफ मा दुईटा चीज एकदमै मन पर्ने एकदमै मलाई सबभन्दा गाह्रो भएको छोड्नको लागि the first was coffee हैन coffee I loved second was chocolate and so chocolate and coffee both has caffeine हैन caffeine and tea has nicotine हैन tea has nicotine हामीले जुन दैनिक खाने जुन चिया छ चियापत्ती र जुन ग्रान्युल्ड यो कफीको जुन ग्रान्युल्सहरु छ हैन this has nicotine and caffeine and so that's why these are harmful to us हामीले खानु हुँदैन तर त्यही जुन चिया बनेको छ नि हैन त्यही जुन चियापत्ती बनाएको जुन पात छ त्यो पात चाहिँ इट्स भेरी भेरी गुड फर हेल्थ इट्स भेरी रिजुभिनेटिङ रिफ्रेशिङ हैन एन्ड इट हैज लाइक हाई अमाउन्ट अफ एन्टिअक्सिडेन्ट which is like very good for our health नाउ कुरो कहाँनिर आउँछ भन्दाखेरि त्यो चियाको पातलाई फर्मेन्ट गरिन्छ हैन फर्मेन्ट गरेर अनि जब त्यो फर्मेन्टेड चीजलाई तपाईको ग्रान्युल्समा परिणत गर्छ र त्यसको चिया पकाएर हामी खान्छौं भने त्यसमा निकोटिन पैदा भएको हुन्छ र हामी त्यो निकोटिन खाएपछि हामीलाई समस्या हुन्छ नाउ the problem is not in the leaf of the tree the problem is in the process of fermentation हैन जुन फर्मेन्ट गर्छ नि त्यो फर्मेन्टिङ को जुन प्रोसेस छ त्यो फर्मेन्ट को प्रोसेसमा प्रब्लम छ I'll give you example हैन हामी भात खान्छौं भातमा के खराबी छ फ्रेश भातमा के पनि छैन तर त्यही भातलाई हामी के गर्छौं कुइयाउँछौं हैन कुइयाएर के बनाउँछौं जाड बनाउँछौं हैन सो जाड हैन जाडमा त्यो अल्कोहल कहाँबाट आयो भन्दाखेरि त्यो जुन फर्मेन्ट गर्ने जुन प्रोसेस छ त्यो फर्मेन्टेसनको जुन प्रोसेस छ त्यसमा त्यो जाड आउँछ अल्कोहल बन्छ तर भात इटसेल्फ इज फ्रेश भात इटसेल्फ इज नट प्रब्लम सो इन द सेम वे हैन जुन टी को पत्तामा देयर इज ऑल गुड थिंग्स फर अस हैन jasmine tea such a wonderful thing for us हैन herbal tea हरु हाम्रो herbs हरु हामीले युज गर्छौं हैन त्यसमा चियापत्ती पनि herb नै जस्तो हो हैन it has antioxidant हैन तर त्यसलाई फर्मेन्ट गरिसकेपछि it's like useless हैन useless so and you can try this and I also drink like green tea quite frequently it's not addictive हैन तपाई ग्रीन टी खानुहुन्छ कहिलेकाहीँ यसो याद आउँछ ग्रीन टी खाउँ न भने जस्तो अहिले खायो भोलि पनि चाहिन्छ भोलि पर्सि पनि चाहिन्छ नो इट्स नट लाइक दैट हैन समटाइम्स 3-4 दिनसम्म आई डोन्ट गेट टु ड्रिंक एन्ड आई डोन्ट रिमेम्बर ग्रीन टी हैन सो एक ग्लास खाए दुई ग्लास खाए इट बिकम्स भेरी सैटिस्फाइङ and it's very soothing it's very green tea ko taste is what subtle ekdam subtle huncha and ekdam subtle huncha and that's so jasmine is very subtle it's not like strong taste it's not like strong taste which gives you which really attracts your like attention I can give you a recipe of a green tea and I learned from one of the devotee in Vrindavan and while and a green tea it was so good very tasty and that taste remained in my mouth for so long time it was like such a good taste and I asked him tapaile ke garनुहुन्छ what he said is and he will put in a basil leaf and a basil leaf is one of the herb and which is like the similar family of tulsi and a basil leaf lai pani ma umalera and pani ma umalyo ani tyo pani ma and he will put like green tea and green tea sanga ani त्यसमा sweetener चाहिँ honey alikati honey perfect drink it was a perfect my life ma testo mito
टी मैले कहिले पनि खाएको थिइनँ. It's a very simple basil leaf and a green tea and honey. These three things go, and these are all like, I mean, very, very useful, very, very good thing for our body. Okay, so thank you very much, Rajani ji. So please go ahead and take like green tea. I mean, it's very safe, it's very good for health, and it's not addictive at all. So please take the full advantage. So Chandra Mani Shrestha, म नेवार समुदायको भएको हुँदा मेरो घरमा रक्सी मासु आदि हरेक पर्वमा प्रयोग गरिन्छ. के मैले हरे कृष्णको जप गर्नुहुन्छ? म पनि नेवार समुदायमा जिन नेवा ख जु जु छैन नेवा यो सिस्टम आतक यादनी हैन. सो नेवारको घरमा यो मासु रक्सी भनेको चलि नै राख्छ हैन. तर ओके हैन, जसले मासु रक्सी खानुहुन्छ उहाँहरूले खानुहुन्छ, हामी खाँदैनौँ. र म जप गर्छु, म हैन सबै गर्छु, भगवान छ पूजा गर्छु हैन. म यहाँ खाना पकाउँछौँ, खाना पकाएको भगवानलाई चढाउँछौँ हैन, अनि प्रसाद खान्छौँ. सो व्हाट टु डु हैन, बेस्ट प्रॉफिट आउट अफ ब्याड बार्गेन हैन. सो हाम्रो वर्स्ट सिचुएसनबाट बेस्ट के निकाल्न सकिन्छ. यु सर्च फर द्याट एन्ड यु क्यान डु इट. हुन्छ चन्द्रमणिजी, सो गुड लक. सो नेवार समुदाय भन्दैमा डराउनु पर्दैन. मलाई पनि गाह्रो भएको थियो सुरुमा हैन, तर somehow now many of my relatives, Nevar relatives, they are appreciating it, and many of them have already become devotee. So they have become spiritual, they have left, they are vegetarian and all. Okay, so it will be such a help, actually, such a help. But by the way, Nevarharu भनेको हैन, यो काठमाडौँको original बासिन्दाहरू हो हैन. And if you remember काठमाडौँको हिस्ट्री हेर्नुभयो भने the first dynasty हैन, यो चोबारलाई काटेर जब पानी निकालियो हैन, the first dynasty is Gwala dynasty हैन, Gopal dynasty हो, तपाईलाई याद छ भने. So Gopal dynasty are the follower of Krishna. Lord Shri Krishna has come to this place himself महाभारतको टाइममा हैन. त्यो बेलामा अनि त्यसपछि गोपाल डाइनेस्टी भनेर हैन, ग्वाला डाइनेस्टी हैन, त्यो हैन त्यो डाइनेस्टी एस्टाब्लिश गरेको थियो. तर बीचमा फेरि को आउनुभयो, मञ्जुश्री आउनुभयो. एन्ड व्हाट मञ्जुश्री ब्रट इज तन्त्र हैन. सो वैष्णव उसमा तन्त्र मिक्स भएपछि अनि भगवान कृष्ण भगवान विष्णुको पनि पूजा हुने, तर फेरि मासु रक्सी पनि युज हुने त्यो तन्त्रको अनुसार हैन. सो द्याट्स वाइ इट गट मिक्स्ड. So originally हामीहरु हेर्ने हो भने we are Vaishnavas and all the Nevars are Vaishnavas actually, and Krishna plays a big role in our life in Nevar samudayama pani. Tara somehow because of lack of complete information we are misguided by the tantra and tantric vidyale hamlai bigareko. Okay, so thank you very much Chandraji. 7 days course kaile huncha Prabhuji? So of course like most probably भोलि या पर्सिबाट हामी सुरु गर्छौं र मलाई जहाँसम्म लाग्छ we are going to do 1 or 2 sessions like together हैन, भनेको 3 hours 4 hours हामी बसेर, it will be very nice, very fun हैन. If possible we'll also do that. So it is not exactly 7 days नै भनेर 7 दिन नै लगाउनु पर्छ भन्ने छैन. It's a 7 session class and it depends on हैन, हामी the class giver and the class taker हैन हरुमा भर पर्छ. So we'll see it most probably tomorrow or day after tomorrow we are going to start it हैन. So if you have not registered, you please go to ISKCON Nepal's website. I'll type it here, ISKC, okay, CONNEPAL.org. okay, so यो वेबसाइटमा जान सक्नुहुन्छ हैन, र यो हाम्रो ISKCON नेपालको वेबसाइटमा गएर you can register there हैन, and I can do it. You always mentioned your wife, was she Krishna conscious before marriage or you changed because of her? Okay, so मेरो wife र म चाहिँ we became Krishna conscious together हैन. Actually my wife was born and means like her father became devotee Vaishnav before she was born so she was brought up in the environment of Vaishnavas, but because of the modern way of living she was not interested in Krishna consciousness much त्यति interested थिएन, तर she was vegetarian she was like pure in that sense सानो बेलादेखि she never administer all these like things. And so later on, of course, like we met each other and
because of her I got introduced to this like system. I was not interested, and for about like 5-6 years like we didn't take this very seriously. अनि हामीले चाहिँ पत्री प्रभु जुन रसियन भक्त नेपालमा आउनु भएको थियो, in such a dynamic devotee, after I met him and I became convinced, and so I convinced my wife also, yes, this is the best process, let's do it together. And since then we were like together, I mean, following Krishna consciousness. It's been now 16 years, since 2004 January, and beginning of 2004 we are into this movement. Okay, so it's such a wonderful experience. Yes, when both of us we are like Krishna conscious, it becomes very easy. Yeah, in that sense, yes, very easy. The way that Krishna conscious hudahari, it becomes like very powerful and easy to practice, and very supportive ones. Okay, so thank you, Rajanaji. दुर्योधनको नेक्स्ट लाइफ कली हो भन्ने, दुर्योधनको नेक्स्ट लाइफ कली हो भन्ने सुनेको थिए, इज इट ट्रू? नो, मैले त सुनेको छैन हैन, शास्त्रमा मैले कहीँ पनि पढेको छैन that दुर्योधन has become कली. No, it's not true. हैन. So Hare Kṛṣṇa Prabhuji, Jai Shri Krishna. Okay, thank you very much. हैन. राजु शिवकोटीजीले भन्नु, प्रभु अर्ग्यानिक लोकल कफीमा क्याफिन लो हुन्छ, सो हुन्छ होला पिउन. अर्ग्यानिक लोकल कफीमा जो ग्रान्युल्सहरू बनाउन अगाडि, जुन प्रोसेस गर्नुभन्दा अगाडिको कफीमा क्याफिन हुँदैन. द्याट्स अल्सो प्योर, लाइक टी. हैन. हाम्रो प्रब्लम कहाँ छ भने एनिथिङ प्रोसेस इज ब्याड. प्रोसेस्ड ओइल, प्रोसेस्ड चिज, हैन, जे पनि कुनै पनि चिज, हैन, कुनै पनि खानेकुरालाई प्रोसेस गर्छ नि, त्यसमा प्रब्लम आउँछ. It's always problem. When you take original, there is no problem. हैन. तपाईं घिउ खानुस्, शुद्ध गाईको हैन दूधबाट बनाएको घिउ खानुस्, हैन, त्यसले हाम्रो शरीरलाई फाइदा गर्छ, कहिले पनि मोटाउँदैन. There is no cholesterol घिउमा cholesterol छैन. गाईको दूधको घिउमा there is no cholesterol. हैन. भैँसीको दूधमा छ, हैन. अब नक्कली दूधको त कुरै छोड्दिउँ न, बुझ्नुभयो नि. So गाईको दूधको घिउमा there is no cholesterol. But there is a propaganda. हैन. बिजनेसम्यानहरूले तेल बिकाउनु पर्यो, पाम ओइल बिकाउनु पर्यो, मेज हैन को ओइलहरू बिकाउनु पर्यो. के गर्ने? हैन, घिउलाई बदनाम गरिदियो. हैन. जसरी कोको कोला कम्पनी इन्डियामा आएपछि उनीहरूलाई हैन, पछि हैन कोको कोलाको प्रब्लम भएपछि उनीहरू ढिलो आएको. त्यो बेलामा पेप्सी, लिम्का यिनीहरू सबै थियो. हैन. यो के अर्को एउटा पनि थियो नि, थम्स अप, हैन, यो सबै थियो. अनि कोको कोला कम्पनीलाई सोध्यो, हैन, ओहो तपाईहरुलाई त ठुलो कम्पिटिसन हुन्छ इन्डियामा, हैन, यो पेप्सी यिनीहरू अलरेडी छ भन्दाखेरि, नो वी डोन्ट ह्याभ एनी प्रब्लम विथ देम, द्याट इज नट अ बिग डिल. तर हाम्रो मेन कम्पिटिसन इज लस्सी. न, लस्सी, निबु पानी जुन मान्छेले फ्रेस खान्थ्यो नि, द्याट इज आवर कम्पिटिसन भनेर भन्थ्यो इन्डियामा. तर अहिले सब हटाइदिइसक्यो, लस्सी सस्सी सबै हटाइदिइसक्यो कोको कोलाहरूले, हैन. टोयलेट क्लिनर ड्रिङ्कले, हैन, यो लस्सी जस्तो जुन एकदम हैन हाम्रो हेल्दी चिजहरू सब हटाइदिइसक्यो. सो इट्स अ प्रोपोगन्डा. सो एनिथिङ विच इज प्रोसेस इज ब्याड. हैन. कफी हैन पनि त्यसको ओरिजिनल स्टेटमा इट डजन्ट ह्याभ क्याफिन. कोको इन इट्स ओरिजिनल स्टेट डजन्ट ह्याभ प्रब्लम मच, हैन. जब तर त्यसलाई प्रोसेस गरिन्छ त्यसमा क्याफिनहरू आउँछ. नो. Okay, so I think I've covered everything. So thank you very much. Srila Prabhupada ki jai. Wow, I didn't realize that it's 5:30. Sunday 5:30 भइसकेको रहेछ. I didn't realize that. So I'm sorry to hold you till this time, and I'm sorry. And I feel like very thankful to all of you. You are like asking like such a wonderful questions, and especially I forgot your name again. I'm like this. Rajani Karkiji, I'm very impressed by you, and you're reading Shastra. You have such a wonderful determination. Pani Raisa, I'm so happy. Happy that the questions you are asking are like very nice. Kina vandakeri there is a sloka which says tad vidhi pranipatena pariprasnena sevaya. It says like we should ask pariprasna bhaneko cha, not only questions. Pariprasna means the relevant questions haru bhaneko cha. And relevant questions haru हामी कहिले सोच्छौं भन्दाखेरि when we have enough knowledge. So हामीसँग ज्ञान हुनुपर्छ जसले गर्दाखेरि हामीलाई चाहिँ
होइन प्रपर क्वेसन भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ एन्ड देन द्याट इज डेफिनेटली नाइस सो थ्याङ्क यू भेरी मच सो सबैजनालाई होइन यु हेभ लाइक कम हियर एन्ड स्पेन्ड सम टाइम विथ मी होइन एन्ड हियरिङ ग्लोरिज अफ द लर्ड एन्ड ग्लोरिज अफ स्पिरिचुअल लाइफ एन्ड ग्लोरिज अफ अ प्योरर लाइफ एन्ड थ्याङ्क यू भेरी मच एन्ड वी सुड अल ट्राई टु बिकम क्लिन प्योर इनसाइड आउट Thank you very much. Hare Krishna. Srila Prabhupada ki jai. Ananta Koti Vaishnava Binda ki jai. Nitai Gaur Premanande. Hari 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 Bol. Thank you.